मान्छे आफू जन्मेको ठाउँ वा जहाँ बस्यो त्यही बस्न मन पराउनुको कारण के होला? सुविधायुक्त ठाउँमा पुगे पनि असुविधा भएको आफ्नै ठाउँ बढी मन पराउँछन् किन? यस साइन्टिफिक कारण पनि छ कि प्रश्न गर्दा विश्वास ठिक होला। विश्वास सर, हजुरहरू अहिले इङ्ल्यान्डमा बसिरहनु भएको छ र यहाँ बसिरहनु भएको कारणले गर्दा हजुरहरूलाई आफ्नो देश र आफू जन्मेको ठाउँ असुविधायुक्त भए पनि मन परिरहेको हो। तर हजुरहरू यदि त्यहाँ नभइदिनु भएको भए, हजुरहरू नेपालमै भइदिनु भएको भए हजुरहरूको मन नेपालमा रमाउँदैन थियो, यो कुरा बुझ्नुहोस्। त्यो बेला हजुरहरू बार बार के भन्नुहुन्थ्यो, हाम्रा दाजुभाइ जस्तै हामी पनि इङ्ल्यान्डमा गएर या विदेशमा गएर बस्नु पाएको भए, बस्नु पाएको भए, बस्नु पाएको भए। यो भावना यहाँ बसेको भए उता जाने भावना हुन्छ, उता बसिदिनु भएकोले यता आउने भावना भयो। त्यसकारण यो आफ्नै ठाउँ मन पराएको होइन, मान्छेले चेन्ज मन पराउँछ के, माइन्डले जहिले पनि जे छ त्यसको भ्यालुले देख्दैन। माइन्डको नेचरै के हुन्छ, जे अगाडि छ त्यसको भ्यालु देख्दैन, अनि जे छैन त्यसमाथि उसको ध्यान जान्छ। यसरी नै ऊ जहिले पनि दुखी हुन्छ। अब यो माइन्ड इनलाइटन्ड नहुनुको कारण, हाम्रो कन्सियसनेसमा जुन चेन्ज नआउनुको कारणै के हो त भने, हामी जम्मै मान्छेको मन बडो कृतज्ञ छ। हामीमा त्यो ग्रेटिट्युड भन्छ नि, जसलाई हामी नेपालीमा ग्रेटिट्युडलाई नेपालीमा के भनिन्छ अरे, कृतज्ञता, त्यो कृतज्ञता हामीसँग भइदिएन। यानि मनको स्वभावै कस्तो भइदियो भने, उसँग जे कुरा छ त्यसमा ऊ छिट्टै बोर हुने, अनि जे कुरा छैन त्यसमा चाहिँ ध्यान जाने। अनि भएको कुरालाई उसले धन्यवाद दिँदैन, भएको कुरामा ऊ खुसी हुँदैन, भएको कुरामा ऊ पीडित हुन्छ। किन भएको कुरामा पीडित हुन्छ भने, नभएको कुरा उसले खोज्छ, नभएको कुरा त हातमा आएकै छैन, उसले के सुख दिनु? भएको कुरामा उसको ध्यानै गएको छैन, उसले पनि सुख दिएन। हेर्नुहोस् है, भएको कुराले मा ध्यान नगएपछि त्यसबाट फाइदा लिँदैन लिँदैन अनि ऊ सुखी हुँदैन। नभएको कुरा त आएकै छैन, उसले पनि सुख दिँदैन। अनि मान्छे भन्छ जिन्दगी बोर छ यार। बोर किन भएको भन्नाले, हामी कृतज्ञ भएकोले, कृतज्ञ भनेको कृतज्ञता भएन। अत यो मनको स्वभाव जसले मान्छेलाई इनलाइटन्ड हुन दिँदैन, नत्र भने जन्मजात हाम्रो जुन कन्सियसनेस हो, हाम्रो जुन चेतना हो, हाम्रो जुन आत्मा हो, त्यो त इनलाइटन्डै हो। तर हाम्रो मनले हामीलाई कहाँनिर धोका दिइरहेको छ भने, नभएको कुरा खोजाउने अनि भएको कुरा बिर्साउने। अहिले यदि हाम्रो आँखा नभइदिएको भए, सोचौँ यदि यी दुई आँखा हाम्रो नभइदिएको भए, हामी जम्मैको बिहानदेखि बेलुकाको एउटा प्रार्थना के हुन्थ्यो, भगवान् मलाई आँखा दिनुहोस्, आँखा दिनुभएको भए मेरो जिन्दगी गजब हुन्छ, धन्य हुन्छ, अद्भुत हुन्छ, हे प्रभु, हे डक्टर, हे साइन्टिस्ट, मलाई चाहिँ आँखा दिनु, आँखा दिएपछि जिन्दगी गजब हुन्छ। आँखा सबैसँग छ, तातो नि छाडो। यो आँखा भएर हामी खुसी भएनौँ, नाचेनौँ, आहा मसँग आँखा छ, म गजबको चिज हेर्छु, गजबको चिजको आविष्कार गर्छु, गजबको चिज पढ्छु भन्दैनौँ हामीहरू। त्यस्तै खुट्टा नभएको भए हामी दिनदिनै भगवान्लाई के प्रार्थना गर्थ्यौँ, हे भगवान् मलाई खुट्टा दिनु, हे डक्टर, हे आविष्कारक, मलाई चाहिँ बायोनिक्स खुट्टा दिनु ताकि म सकौँ। एउटा यस्तो चाहना हुन्छ मान्छेको, एउटा खुट्टा भइदियो भने जिन्दगी गजब हुन्छ, राइट? अब खुट्टा भएका हामीहरू तातो नि छाडो। त्यसमाथि हे खुट्टा धन्यवाद तँलाई, किनकि अरूका नभएका दुनियाँमा धेरै छन्, तिम्रो मसँग त छ भनेर म खुसी हुन्न। हात नभएको भए त्यही हालत हुन्थ्यो। त्यसकारण यो मान्छेको स्वभाव के हो त भन्नाले, जे जे कुरा छैन त्यो कुरा खोजेर, भएको कुरा बिर्सिएर पीडित भएर जिन्दगीलाई दुखी आत्मा बनाइदिने। त्यसकारण हे दुखी आत्माहरू हो भनेर बेला बेला सम्बोधन गर्छन् नि गाली गर्दा। जहाँ बस
जुन ठाउँमा बस जे गर ऊ दुखी हुन्छ किनकि भएको कुरामा ऊ खुसी हुन सक्दैन। त्यसैले मेरो एउटा विश्वास सर एउटा सुझाव छ हजुरहरूलाई, हातमा कलम र कपी लिएर तपाईँसँग के छ, शरीरमा के छ सर सर सर्ती लेख्नुहोस्, घरमा के छ सर सर सर्ती लेख्नुहोस्, त्यो बिहानदेखि बेलुकासम्म तपाईँले भएका कुराका लिस्टहरू सरर पढ्नु भयो भने बल्ल तपाईँलाई थाहा हुन्छ कि तपाईँसँग आज जे जति कुरा छन् त्यति नभएका दुनियाँमा थुप्रै मान्छे छन्, तपाईँहरू साह्रै भाग्यमानी मान्छे या हामीहरू साह्रै भाग्यमानी मान्छे भनेर जब हामीले भएको कुरालाई थ्याङ्क यू भन्न सिक्छौँ, वेन यु से थ्याङ्क यू भएको कुरालाई, आँखा छ थ्याङ्क यू आँखा, थ्याङ्क यू हात, थ्याङ्क यू खुट्टा, घरमा श्रीमती छ थ्याङ्क यू श्रीमती, थ्याङ्क यू छोरा, यो जब हामी थ्याङ्कफुल हुन्छौँ नि भएको कुराप्रति, राइट, त्यो भएको कुराप्रति थ्याङ्कफुल भयो भने मात्रै मान्छे खुसी हुन्छ, मान्छे ह्याप्पी हुन्छ। अनि भएको कुरालाई वास्ता नगर्ने, नभएको कुरा चाहिँ खोजेर हिँडिरह्यो भने नभएको कुराले त तपाईँलाई सुख दिने कुरा भएन किनकि त्यो कुरा छँदै छैन, अनि भएको कुरामा ध्यानै जाँदैन त्यसले पनि सुख दिने भएन, अनि त्यसले हामीलाई जिन्दगीभर दुखी बनाउँछ। सो नगेन्द्र सर, वाट इज इनलाइटन्ड माइन्ड, वाट्स इनलाइटन्ड माइन्ड, इनलाइटन्ड माइन्ड भनेको के त भन्नाले यही कुरा हो कि ऊ भएको कुरामा थ्याङ्कफुल हुन्छ, इनलाइटन्ड माइन्ड भएको कुरामा थ्याङ्कफुल हुन्छ, नभएको कुरा चाहिँ भएन भनेर पीडित हुँदैन, नभएको कुरालाई त कर्म गरेपछि आउँछ, एक्सनमा गएपछि आउँछ, के ठुलो कुरा हो। आज हामीसँग जे कुरा छ, 10 वर्ष अगाडि 20 वर्ष अगाडि ती केही पनि कुरा थिएन, हजुरहरू त इङ्ल्यान्डमा गएर चाहिँ बसिसक्नु भयो, विदेशमा गएर बसी सेटल हुनुभयो, यहाँ करोडौँ नेपालीहरू विदेशमा गएर बस्यो भने जिन्दगी चाहिँ अद्भुत हुन्छ भनेर सपना देखेर बसेका छन्, जाल झेल गरेर नक्कली भिजा नक्कली पासपोर्ट बनाएर चाहिँ विदेश जान खोजिरहेका छन्, हजुरहरू विदेश पुगेर नेपालको याद गरिरहनु भएको छ, हामी चाहिँ विदेशकै यादमा छौँ। यसकारण यो दुखी आत्माहरू जहाँ बसे पनि दुखी हुन्छ, जे गरे पनि दुखी हुन्छ, किनकि ऊ थ्याङ्कफुल छैन। सो द फर्स्ट थिङ, हामी थ्याङ्कफुल हुन सिक्नुपर्छ, जे छ त्यसलाई धन्यवाद दिन सिक्नुपर्छ। त्यसकारण बिहान उठ्न साथ नै मसँग जे मूल कुरा छ त्यसको लागि मैले धन्यवाद, हे भगवान्, हे परमात्मन, या चाहिँ हे प्रकृति, ओहो मसँग त अझै यो बाँकी छ, त्यो बाँकी छ, त्यो बाँकी छ, त्यो बाँकी छ, यो छ, यो छ, यी सबै कुराप्रति आई एम थ्याङ्कफुल। अनि मात्रै तपाईँले किचनमा जाँदाखेरि खाना पाकिरहँदाखेरि तपाईँ थ्याङ्कफुल हुन्छ, वाउ गजबको खाना छ घरमा। बनाउने नेपालमा नै माधव नेपालजी हो नि, उहाँ र प्रचण्डजीले सुरु नगरिदिएको थियो भए त अहिले यो स्थिति नेपालमा आउने नै थिएन। त्यो पनि अब अर्को कुरा नि, अब अब अघि चाहिँ एकछिन हाम्रो नेट अफ भयो, हजुर नहुँदा कति छटपट्याउने हामीहरू, अनि आइसकेपछि हामी चाहिँ खुसी हुन जानेनौँ भने हामीलाई खुसी केले पार्ने हुन्छ। म यहाँहरूलाई हार्वर्ड युनिभर्सिटीको एउटा प्रसङ्ग बताउँदैछु, हार्वर्ड युनिभर्सिटीले गरेको रिसर्च अनुसार पोजिटिभ साइकोलोजीमा मान्छेलाई खुसी बनाउनको लागि, अब ह्याप्पिनेस जीवनमा ल्याइराख्नको लागि के गर्न सकिन्छ भन्ने उनीहरूको खोज थियो। त्यो खोजको एउटा सानो उदाहरण दिन चाहन्छु, त्यसले हाम्रो आँखा खोलिदिने सम्भावना छ। हार्वर्ड युनिभर्सिटीले गरेको विद्यार्थीहरूको दुई वर्गमाथि गरेको एक्सपेरिमेन्टलाई चाहिँ लिउँ, विद्यार्थीहरूको दुई वर्गमाथि रिसर्च गरे उनीहरूले, त्यो दुवै वर्गलाई सबभन्दा पहिला इन्टरभ्यू लिए र इन्टरभ्यूमा उनीहरूको आर्थिक अवस्था, उनीहरूको स्वास्थ्यको अवस्था, पहिलो आर्थिक अवस्था, दोस्रो स्वास्थ्यको अवस्था र सामाजिक अवस्था, उनीहरू कति झगडा गर्छन् घरमा, कति चाहिँ उनीहरूको परिवारसँग तालमेल बसेको छैन, यी कुरालाई रिसर्च गरे। हेर्नुहोस् है, स्वास्थ्य, पारिवारिक अवस्था र आर्थिक अवस्था कस्तो छन् उनीहरूको, यो सबै विद्यार्थीहरूको अध्ययन गरे र त्यसपछि ती सबै विद्यार्थीहरूलाई दुई वर्गमा बाँडेर झन्डै चाहिँ 1000 जति विद्यार्थीहरूलाई के असाइनमेन्ट दिए त भन्नाले, तपाईँहरूले सुत्न अगाडि
सुत्नु अगाडि यानि अब सुत्नु त परिहाल्यो, सुत्नु अगाडि आफूसँग जे कुरा छ त्यो कुरामाथि चाहिँ खुसी मनाएर यानि धन्य भागी भएर चाहिँ सुत्ने हो. आई ह्याभ दिस र दिनभरि पाँचवटा जुन घटना घट्छ नि त्यो पाँचवटा राम्रो घटना के घटेको छ त्यसलाई नोट गर्ने एक एक लाइन. राम्रो घटना भनेको धेरै ठुल्ठुलो राम्रो घटना होइन, जस्तै कसैले मलाई धन्यवाद दियो त्यो पनि ओहो आज त नयाँ मान्छेले मलाई धन्यवाद दियो, अथवा आज मैले बोनस पाएँ, अथवा आज मेरी श्रीमतीले चाहिँ राम्रो खाना बनाउनु भयो, जे पनि हुनसक्छ सानोदेखि ठुलोसम्म जे जे राम्रो कुरा भए दिनभरिमा कम्तीमा पाँचवटा पोजिटिभ कुरा सम्झने है, कम्तीमा पाँचवटा पोजिटिभ कुरालाई लेख्ने. यानि दिनभरिमा पाँचवटा त राम्रो हुन्छ, जस्तै आजको हामी यहाँहरू सबै चाहिँ नेपालबाट जोडिनु भयो, म चाहिँ अब म आज गएर चाहिँ सुत्दाखेरि आज राम्रो काम के भयो भनेर सोच्दा आज इङ्ल्यान्डवासीहरू नगेन्द्र नेम्बाङजीको पहलमा फेरि उहाँहरूसँग संवाद गर्न पाइयो, थ्याङ्क यू गड भन्न त मिल्यो नि. अब त्यस्तै यहाँहरूले पनि ओहो आज विकासानन्दको नेपालका गुरुको चाहिँ प्रवचन सुन्न पाइयो, यो एउटा पनि पोजिटिभ पोइन्ट हो. यसरी दिनभरिमा पोजिटिभ पोइन्ट के भयो त्यो मात्रै लेखाउने हजार जति विद्यार्थीलाई दिनभरिमा जे जे राम्रो भयो त्यो लेखाउने, अर्को हजारलाई के भने त भन्नाले दिनभरिमा जे जे नराम्रो भयो त्यो मात्रै लेख्ने. हेर्नुहोस् त एकचोटि विचार गर्नुहोस् कि दिनभरिमा राम्रो मात्रै त हुँदैन, नराम्रो पनि हुन्छ. कसैले गाली गर्ला हो, कसैले चाहिँ तलमाथि गर्ला नामीलाई, कसैले हाम्रो कुरा वास्ता गर्दैनन्, कसैले छपार्लान्, अब कहिले काहीँ एक्सिडेन्ट हुन्छ, कहिले काहीँ चाहिँ कसैले पिटी पनि हाल्छन्, यस्तो जे पनि हुन्छ. ल हेर्नुहोस् है, दुई हार्वर्ड युनिभर्सिटीका यो उदाहरण स्वरूप मैले साला खाला कुरा बुझ्ने भाषामा भन्दैछु. हजार विद्यार्थीहरूलाई चाहिँ दिनभरिमा घट्ने पाँचवटा सकारात्मक कुरा मात्रै लेखेर सुत्ने, अर्को हजारलाई पाँचवटा कम्तीमा पाँचवटा नकारात्मक कुरा नेगेटिभ कुरा मात्रै नोट गरेर सुत्ने आदेश दिए. अब यो आदेश किन दिए त भन्नाले यो रिसोर्स थियो, अनि पाँच वर्ष जतिको रिसोर्स थियो. पाँच वर्षपछि यो जहिले पनि पोजिटिभ कुरा लेख्ने मान्छेहरूको चौथो कुरा के त भन्नाले ज जसले पाँचवटा पोजिटिभ कुरा सम्झेर लेखेर सुते तिनीहरूको स्वास्थ्य राम्रो भएर अस्पताल जानु परेन. जो रेगुलर गइरहेका थिए अस्पताल तिनीहरू कम जानु पर्यो, कोही कोही जानै परेन, यानि उनीहरूको स्वास्थ्यको अवस्था स्वाटै पाँच वर्षमा चेन्ज भयो, औषधिमा खर्च हुने खर्च कम भयो नम्बर एक. अनि पारिवारिक रूपमा मान्छेहरू बेला बेला परिवारसँग चाहिँ उल्झिरहन्छन्, झगडा भइरहन्छन्, श्रीमतीसँग, श्रीमानसँग, छोरासँग, छोरीसँग, जो जोइसँग, कोहीसँग, कोहीसँग झगडा त भइरहन्छ मान्छेको, र त्यो झगडाको मात्रा पनि त्यो पोजिटिभ मात्रै सम्झेर लेखेर सुत्ने मान्छेहरूको स्वाटै कम भयो. उनीहरूको झगडा खासै भएन, कोही कोही को एकाध भयो होला, नत्र चाहिँ भएन. अब रह्यो कुरा आर्थिक अवस्था. आर्थिक अवस्थामा पनि उनीहरूको यो पाँच वर्षमा आर्थिक अवस्था पहिलोको भन्दा राम्रो भयो. किन राम्रो भयो भन्नाले अस्पतालमा जानै परेन भने त राम्रै भयो. एक्स्ट्रा पैसा खर्च नगरेपछि भएको पैसा त बच्यो, त्यो पैसाको बचतको कारणले पनि आर्थिक अवस्था माथि गयो. र ओभरअल चौथो कुरा के भयो भने उनीहरू त विद्यालयमा छन् पाँच वर्षको, उनीहरूको त कोर्समै छन्, अनि त्यो कोर्समा भइरहेको विद्यार्थीहरू जसले पोजिटिभ लेखे यी जम्मै मान्छेहरूको पर्फर्मेन्स, एजुकेसनल पर्फर्मेन्स बेटर भयो. उनीहरूले जाँचमा पहिला भन्दा बढी नम्बर ल्याए, उनीहरूलाई चाहिँ पढ्न पहिला भन्दा बढी मजा आउन थाल्यो. क्यान यु इमेजिन इट, यो चारवटा सेक्सनमा चारवटा फ्याक्टरमा ड्रास्टिक चेन्ज आएको देखियो. अब यसको उल्टो यो त कसलाई भएको त भन्नाले ज जसले दिनभरिमा घट्ने कम्तीमा पाँचवटा पोजिटिभ कुरा लेख्ने आदेश पाएका थिए र तिनीहरूको चेन्ज भएको. अब अर्को पाँच वर्गको अर्को सरी अर्को वर्ग जसलाई पाँचवटा नेगेटिभ कुरा मात्रै सोच्ने र त्यो लेखेर सुत्ने, जस्तै आज मलाई श्रीमतीले चपारिन्, आज मेरो छोराले मेरो भने मैले भनेको कुरै मानेन, अथवा दाइले भाइले पेल्यो आज,
आज चाहिँ साह्रै नराम्रो भयो, हाकिम साहबले गाली गर्नुभयो, यस्ता यस्ता नेगेटिभ कुरा, आज दिनभरि बोरै बोर भयो, यस्तो नेगेटिभ कुराहरू पाँचवटा कम्तीमा दिनदिनै घटिरहन्छ। पोजिटिभ पनि घट्छ, नेगेटिभ पनि घट्छ। त्यो नेगेटिभ कुरा जे जे घटेको हो त्यसलाई लेखेर, पाँचवटा जति लेखेर सुतेकाहरूको पाँच वर्षमा के भइदियो भने, पाँच वर्षमा उनीहरूमा के फरक आयो, सबभन्दा पहिला उनीहरू पहिला भन्दा बढी बिरामी पर्यो। क्यान यु इमेजिन इट? पहिला जति चाहिँ अस्पताल जानु पर्थ्यो त्यो अस्पताल जाने फ्रिक्वेन्सी बढ्यो, औषधि खानुपर्ने फ्रिक्वेन्सी बढ्यो, क्यान यु इमेजिन इट? अनि परिवारमा पहिल्यै पनि फाटफुट झगडा हुनेहरूको त्यो झगडाको रेट बढ्यो, बढी झगडा गर्न थाले, गाली मात्रै गर्नेले कुटाकुट गर्ने पनि आयो। अनि पैसो पहिला जति कमाउँथ्यो अब खर्च बढी हुन थाल्यो, त्यसपछि पैसोको आर्थिक अवस्था घट्यो र शैक्षिक पर्फर्मेन्स जो यो सबै कुरा मुड चाहिँ बिग्रिसकेपछि पहिलो पहिलो सालमा भन्दा पछिल्ला सालमा उनीहरूको जुन नम्बर हो उनीहरूले ल्याउने नम्बर त्यो घट्यो। यो मैले एक्ज्याक्टली जस्ताको तस्तै भनेको होइन, कथा अलिकति बनाएर बुझ्ने भाषामा भनेको। यो एक्सपेरिमेन्ट चाहिँ भएको अमेरिकामै हो, हार्वर्ड युनिभर्सिटीमै भएको हो, यसको सार चाहिँ एकदमै सत्य कुरो हो, अहिले पनि यो नेटमा खोज्नुभयो भने पाइन्छ, यो पोजिटिभ साइकोलोजिस्टहरूले गरेको। अनि यसको मैले बुझ्ने भाषामा यहाँहरूलाई सहज भाषामा भनिदिएँ, किनकि यो रिसर्च भनेको अलि त्यहाँ बिचको ग्रुप पनि हुन्छ जसलाई चाहिँ दुवै टास्क दिइँदैन, तेस्रो वर्ग पनि हुन्छ, त्यसको बारेमा मैले कुरा ल्याइन सजिलो पार्नको लागि। जे होस्, मान्छेको आर्थिक सामाजिक मानसिक यो सबै कुरा चेन्जमा सबभन्दा ठुलो हात चाहिँ के को रहेछ त भन्नाले एटिच्युडको रहेछ, प्रवृत्ति, राइट? तपाईँ देशमा बस्नुहोस्, विदेशमा बस्नुहोस्, कमाउनुहोस् नकमाउनुहोस्, यो तपसिलको कुरा भयो, तर मुख्य कुरा तपाईँले सुत्ने बेलामा तपाईँको मुड यदि चाहिँ नेगेटिभ नेगेटिभ सोचेर सुत्ने बानी भइदियो भने चाहिँ यसले सपना पनि बिगारिदिने रहेछ, खराब खराब सपना हुने रहेछ, एउटा त निद्रै आउँदैन, आयो भने खराब सपना आउँछ, अनि यसरी निद्रा बिग्रियो, सपना बिग्रियो भने सबै कुरा बिग्रिँदै जाँदो रहेछ। अनि जसले पोजिटिभ कुरा सोचेर सुते उनीहरूको निद्रा पनि मस्तसँग लाग्यो, सपना पनि गजब गजबका देखे र परिणामस्वरूप बिहान उठ्दा पनि फुर्ती आयो र यसरी उनीहरूको जीवनमा परिवर्तन आयो। त्यसकारण हामीले सबभन्दा ठुलो कुरो इनलाइटेनमेन्टको कुरा गरिरहँदा अथवा साइकोलोजीको कुरा गरिरहँदा, ब्युटिफुल माइन्डको कुरा गरिरहँदा, हामीले जीवनमा बुझ्नुपर्ने धेरै कुरा छैन कि? हामीले जीवनमा बुझ्नुपर्ने भनेको माइन्डले हामीलाई किन दुःख दिन्छ, हाम्रै माइन्डले, र माइन्डले हामीलाई कसरी सुख दिन्छ, त्यति मात्रै बुझ्ने हो, किनकि द सेन्टर अफ युनिभर्स इज युर सेल्फ। यही सन्दर्भमा मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, जस्तै यो उदाहरण मात्रै हो, यहाँ मैले प्लेट समातेको छु, ट्रे समातेको छु, भनौँ यो मेरो एक कुनामा आर्थिक पक्ष, अर्को कुनामा स्वास्थ्यको पक्ष, अर्को पारिवारिक र अर्को शैक्षिक भन्ने। अब एउटा कुरालाई मैले सम्हाल्न खोज्दा अर्को चाहिँ ढल्छ, यहाँ चाहिँ एक ठाउँमा औँला हालेर सम्हाल्न खोज्दाखेरि अर्को लच्किन्छ ढल्छ, राइट? तर मैले यो सेन्टरमा चाहिँ औँला हालेँ भने ओ अर्थ पनि त्यसैमा आयो, परिवार पनि त्यसैमा आयो, हगि, अनि स्वास्थ्य पनि त्यसैमा आयो, सबै कुरा त्यसैमा आयो, किनभने मैले सेन्टरमा हात हालेँ। सेन्टरमा नहालिकन अर्थमा हात हाल्यो भने यो सबै कुरा लड्किन्छ, राइट? त्यसकारण वाट इज द सेन्टर अफ द प्रब्लम एन्ड वाट इज द सेन्टर अफ सल्युसन इज योर माइन्ड। What is the center of your problem and solution is our mind. And unless and until we understand our mind, we cannot solve any problem outside. Ekjana sir le agi Nepal ko political situation ma yesto bela parireko cha Shri Limbu sir le bhanu bhayo ni yesto awastha ma pani hamra Nepal ka neta haru afnai tal ma baralireka chan janata ko daitwa bata च्युट भइरहेका छन्, उनीहरूलाई कसरी लाइनमा ल्याउने भन्ने उहाँको जिज्ञासा थियो, राइट? अब यही सन्दर्भलाई जोड्दाखेरि श्री सर यसलाई चाहिँ यसरी बुझ्नुहोस् है, त्यो नेपालका नेताहरू बरालिनु हाम्रो समस्या हो कि अथवा उनीहरू बरालेकोमा
यो संसारमा मान्छे त बरालिँदो रहेछ, जहाँ पनि अस्ति मात्रै इजरायलको वार भयो है, कतै न कतै त मान्छे ठुला ठुला मान्छे पनि बरालिँदो रहेछ। यो बरालिने काम त मान्छेले छोड्दैनन्, हामी पनि बेला बेला बरालिरहेका हुन्छौँ, भट्किरहेका हुन्छौँ, राइट। सो हामीले बुझ्नुपर्ने कुरा, अब नेपालकै कुरा गर्दा, नेपालका नेताहरूले जनतालाई धोका दिएकोले हामी पीडित हुने हो कि उनीहरूले धोका दिएको भनेर हामीले जुन ध्यान दियौँ नि त्यहाँ, बुझाइ हाम्रो त्यो भयो, त्यो बुझाइको कारणले हामीलाई दुःख दिए दुःख भएको। डेफिनेटली हाम्रो बुझाइ त्यसरी नगएको भए त्यो कारणले हामीलाई दुःख हुँदैन थियो, राइट। त्यस कारण हामीलाई दुःख दिने अन्तिम फ्याक्टर भनेको, द फर्स्ट एन्ड लास्ट फ्याक्टर, सुख दिने फ्याक्टर पनि के हो त माइन्ड हो, दुःख दिने फ्याक्टर पनि माइन्ड हो भनेर नबुझेसम्म हामीले सबै जिम्मा सबै दोष अरूलाई दिने काम गर्छौँ। अरूलाई यसले बिगार्यो, उसले बिगार्यो, यसले बिगार्यो, यसले बिगार्यो, किन भन्नाले हामीलाई के लाग्छ त भन्नाले उनीहरूले बिगारेको कारणले म दुखी भए, उनीहरूले बिगारेर म दुखी भएको कि उनीहरूले बिगार्यो भन्ने विचार आएकोले दुखी भएको। यदि यो विचार नआएको भए, एक बोतल रक्सी खाएर बसिरहेको भए चाहिँ त्यो विचारै आउँदैन थियो। जेसकै होस्, राइट। एक बोतल चाहिँ रेड वाइन खाएर बसिदिएको भए, एक बोतल बियर खाएर बसिदिएको बेलामा त नेताहरूले बिगारेको त मतलबै हुँदैन, आ मस्त आफ्नै मस्तमा हुन्छ, किनकि त्यो बेला ध्यान जाँदैन क्या त्यहाँ। त्यस कारण दुनियाँमा सबभन्दा बढी रक्सी, गाँजा, ड्रग्सहरू प्रति मान्छेको आकर्षण किन त भन्नाले, इट इज द सर्टकट वे टु एनलाइटनमेन्ट क्या। सारा दुनियाँको भार त मैले हटाउन सक्दिनँ, तर मेरो मनको भार त एक बोतल बियरमा हट्दो रहेछ। त्यसैले हामीले यहाँ मैले बियर खानु भनेको होइन है श्री सर, उदाहरण मात्रै के दिएको भन्नाले, त्यो बियर खाइरहँदा, रक्सी खाइरहँदा, अथवा मस्त निद्रामा बस्दा, अथवा अस्पतालमा एनेस्थेसिया लिएर बसेको बिरामी हुन्छ नि जसलाई केही पनि थाहा हुँदैन, उसलाई त कसले के बिगार्यो थाहा हुँदैन, त्यस कारण उसलाई पीडा पनि हुँदैन। त्यसैले त्यो पीडाको कारण चाहिँ हाम्रो माइन्ड हो। यही सन्दर्भमा एउटा कथा मैले केही दिन अगाडि पनि भनेको थिएँ, त्यो कथा के थियो त भन्नाले, अमेरिकाको एउटा सहरमा एकजना बाउका दुई छोरा थिए, एउटा छोरा चाहिँ मेयर बने त्यहाँको अमेरिकाको कुनै सहरको, अनि अर्को छोरा चाहिँ एकदमै चाहिँ जड्या फट्या भएर चाहिँ सडकमा आए। अनि पत्रकारलाई थाहा भयो एकजना त हाम्रो महान मेयर हुनुहुन्छ, उहाँकै छोरा फेरि चाहिँ के अरे उहाँकै भाइ फेरि सडकमा छ, जो चाहिँ मतलब घरबार विहीन भएर सडकमा पल्टेर मागेर खान्छन्। अनि पत्रकार गएर त्यो मागेर खाने चाहिँ त्यो भाइ चाहिँ दाई चाहिँ दाई त अहिले मेयर भइसक्नु भयो, भाइ अहिले चाहिँ लडेर बसेका छन्। अनि भाइलाई गएर सोधे, तपाईँ यसरी बर्बाद हुनुको कारण के हो? मेरो बाउ भन्छ क्या उसले, किन किन भन्नाले, मेरो बाउ चाहिँ सानैदेखि चाहिँ म सानैदेखि उहाँ रक्सी खानुहुन्थ्यो, अनि उहाँले मलाई चाहिँ रक्सी किन्न पठाउनुहुन्थ्यो, अनि बेला बेला मलाई चाख्नु पनि लाउनुहुन्थ्यो, त्यस कारण त्यो बाउसँगै रक्सी खाँदै चाख्दै गर्दा मेरो बानी बिग्रियो, र पछि त मलाई चाहिँ मेरो बाउ जस्तै नपिकन बस्नै सकेन, अनि मलाई काम साम पढाइ सढाइ सबै मतलब भएन, म एडिक्ट भएँ र अहिले आएर म सडकमा आएँ। त्यस कारण मेरो बाउ रक्षा भएको कारणले, मेरो बाउ रक्षा भएको कारणले म यसरी बिग्रिएको हुँ, म बर्बाद भएँ भनेर अन्तर्वार्ता दिन्छन्। अनि त्यसपछि त्यही पत्रकार फेरि त्यो मेयर कहाँ गएछन् दाजु कहाँ, अनि सोध्छन्, ओहो तपाईँ त यो देशको चाहिँ धेरैले मान्ने मान्छे मेयर साहब, राइट, एकदमै नगरपिता, अनि तपाईँ यत्रो पदमा पुग्नुको श्रेय केलाई दिनुहुन्छ भन्दा उनले के जवाफ दिए त भन्नाले, मेरो बाउ भन्छन् उनले पनि। अनि कसरी तपाईँको बुवा त रक्षा भन्ने कुरा त तपाईँको भाइले भनिसक्नु भयो, अनि तपाईँको भाइ बिग्रिनुको कारण तपाईँकै बुवा अरे, अहिले चाहिँ तपाईँ यो सप्रिनुको कारण पनि बुवा कसरी हुनसक्छ? हो ठिक भन्नुभयो, मेरा भाइले ठिक भने, किन भन्नाले मेरा बाउ रक्षा थिए र उनको लाइफ स्टाइल हेरेर मलाई सानैदेखि मैले कसम के खाएँ त भन्नाले, म जिन्दगीमा के हुन्छ अहिले थाहा छैन, तर मेरो बाउ जस्तो हुन्न यो मेरो कसम। आई एम नट गोइङ टु बी लाइक माई फादर, हो
अरु जे जे हुन्छ हुन्छु के हुन्छ अहिले म सानो छु मलाई थाहा छैन तर मलाई चाहिँ ठुलो भएपछि जे बने पनि मेरो बाउ बन्दिनु म यो मेरो कसमको कारणले गर्दा मैले अनि बाउ नहुनुको लागि के गर्दा राम्रो हुन्छ खोज्दै खोज्दै जाँदा म मेयर बनि अब नाउ सी सिनेरियो एउटा रक्षा बाउ छ त्यसका दुई छोरा छन् एउटा मेयर बन्छ अर्को बर्बाद बन्छ एउटा आबाद बन्छ अर्को बर्बाद बन्छ अब बर्बाद हुने कारण के त बर्बाद हुनुको कारण के त भन्नाले त्यो भाइ चाहिँ भने नि बाउको कारणले बर्बाद हुने हो भने दाई पनि बर्बाद हुनुपर्ने बाउकै कारणले बर्बाद हुने हो भने दाई पनि बर्बाद हुनुपर्ने बाउकै कारणले आबाद हुने हो भने फेरि भाइ पनि आबाद हुनुपर्ने त्यस कारण कोही कसैको कारणले बर्बाद हुँदैन कोही कसैको कारणले आबाद पनि हुँदैन यो इट डिपेन्ड्स अपन योर डिसिजन इट डिपेन्ड्स अपन योर डिसिजन तपाईँले के गर्ने लाइफसँग त्यो डिसिजनमा चाहिँ भर पर्छ किनकि त्यही डिसिजन जुन दिनमा तपाईँले डिसिजन लिनुभयो नि तपाईँको लाइफको कोर्स चेन्ज हुन्छ जुन दिनमा तपाईँले डिसिजन लिनुभयो नि त्यो दिनमा तपाईँको लाइफको कोर्स चेन्ज हुन्छ त्यसकारण एउटा किताब चाहिँ मलाई झलक्क याद आयो बिली जोलीको एउटा वर्ल्ड फेमस इन्टरनेसनल बेस्ट सेलर किताब छ अल इट टेक्स वान मिनट टु चेन्ज युर लाइफ यो किताबको नामै त्यस्तो छ अल इट टेक्स वान मिनट टु चेन्ज युर लाइफ जिन्दगी बदल्नलाई केही गर्नु पर्दैन एक मिनट भए पुग्छ अरे कि हामीलाई त अचम्म लाग्ला एक मिनट रे यत्रो कोसिस गरेँ जिन्दगी बदलेन एक मिनटमा कसरी बदलिन्छ त्यो किताबको सारा सारै के थियो त भन्नाले एक मिनट के त भन्नाले संकल्प गर्ने डिसिजन दिने एक मिनट क्या वान मिनट इज इनफ म यस्तै गर्छु भनेर डिसिजन दिनुहोस् त अब इन इङ्ल्यान्ड छोड्ने जुन दिनमा तपाईँले डिसिजन दिनुभयो अर्कै ठाउँमा पुग्नुहुन्छ अर्को मिनटमा अथवा नेपाल छोड्ने जुन दिनमा डिसिजन दिनुभयो तपाईँ इङ्ल्यान्ड पुग्नुभयो द्याट इज बिकज यु आर इन इङ्ल्यान्ड बिकज यु हेभ डिसाइडेड वान्स राइट त्यस कारण लाइफको कोर्स चेन्ज हुने भनेको त एक मिनटको डिसिजनले हो त्यस कारण द सेन्टर अफ माइन्ड सेन्टर अफ लाइफ इज द माइन्ड मैले विश्वास जीको विश्वासदीपजी टिगेलाजीको प्रश्नको उत्तरमै भनिरहेको छु यो कि उहाँको चाहिँ प्रश्न के थियो भने हामी चाहिँ जहाँ जन्मेको हो त्यसको याद किन आउँछ माइन्डको त्यो नेचर होइन नभएको कुराको याद गर्छ त्यसले उसलाई नभएको कुरा बडो ठुलो लाग्छ भएको कुरा तुच्छ लाग्छ यसो भन्दै गर्दा त्यो हाम्रो अकबर र बिरबलको चाहिँ कहानी याद आउँछ त्यो च्वास्स भनिदिएपछि यहाँहरूलाई पनि जिब्रोमा च्वास्स लाग्यो भने गजब हुन्छ अर्ब अकबर र बिरबलको एउटा प्रसङ्ग के छ त भन्नाले अकबरले सोधेछन् एक दिन राजाले मन्त्रीलाई बिरबललाई बिरबल हजुर महाराज भन् त भन् धन ठुलो कि पैसो ठुलो कि बुद्धि ठुलो क्या भन्छ महाराज पैसै ठुलो नि कहाँ बुद्धि ठुलो हुनु भन्छ म जस्तै हाँसिए राजा पनि हे मूर्ख तिमीलाई त मैले बुद्धिमान ठानेको तिमीलाई त मैले साह्रै बुद्धिमान ठानेको राइट बुद्धि ठुलो कि पैसो ठुलो भन्दा तिमी पैसै ठुलो भन्छौ होइन त के होइन महाराज हो पैसै ठुलो भन्छ कसरी पैसा ठुलो हुन्छ महाराज कुरो के हो भने महाराज जोसँग जे छैन त्यो ठुलो हुँदो रहेछ यो मनको स्वभाव हो जोसँग जे छैन त्यही ठुलो हुँदो रहेछ मसँग पैसो छैन त्यस कारण पैसा ठुलो छ महाराज हजुरसँग बुद्धि छैन त्यस कारण त्यही ठुलो लागेको क्या हजुर एन्ड दिस इज द नेचर अफ द माइन्ड वाट यु डोन्ट ह्याभ द्याट बिकम्स ग्रेटर एकचोटि विचार गर्नुहोस् त तपाईँसँग भएका कुराहरू जति छन् त्यो तुच्छ लागिसक्यो अब नभएका कुरा ठुल्ठुलो लागिरहेछ होइन र Can you imagine it? Oh, त्यही हो दुःखको कारण क्या once you understand this, मैले अघि जुन उदाहरण दिएँ नि इङ्ल्यान्डको सरी अमेरिकाको हार्वर्ड युनिभर्सिटीको त्यो रिसर्चको कुरा कि मान्छेले भएको कुरालाई धन्यवाद दिन सिक्यो भने मात्रै ऊ खुसी हुन्छ भएको कुरालाई वास्ता गरेन भने ऊ नमरिएसम्म दुःखी हुन्छ यति यतिन्जेल त बाँच्यो बाँच्यो यतिन्जेल त दुःखी पाइसकेँ दुःखी भइसकेँ भइसकेँ अब तपाईँको लिस्टमा पनि थुप्रै कुरा छ नि भविष्यमा यो यो किन्ने यो यो बनाउने यहाँ यहाँ जाने गरेर लेख्नुभएका या चाहिँ त्यत्तिकै कल्पना गर्नुभएका योजना छ नि नातिको अनुहार हेर्ने पनातिको अनुहार हेर्ने नभए नभएका कुरा थुप्रै छन् नि बसाइ सर्ने आदि इत्यादि हो त्यो लिस्ट अझै पनि बाँकी छ त्यो लिस्ट पुरा नहुँदा त तपाईँलाई दुःख हुन्छ नै
जुन जुन दिनमा पुरा हुँदै जान्छ त्यो बिर्सिँदै जान्छ क्या, अनि नभएको फेरि थप्दै जान्छ। अब सुखी कहिले हुने मलाई भन्नुहोस् त? बिस पुरा हुँदै जान्छ, भएकोलाई बिर्सँदै जानुहुन्छ, अनि नभएको थप्दै जानुहुन्छ, अनि खुसी कहिले हुने? अनि भन्छ यार जिन्दगीमा शान्ति नै कहिल्यै भएन, हुने काम एउटै गरेको होइन। सो अल यु हेभ टु अन्डरस्ट्यान्ड इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ इज युर माइन्ड, राइट? अनि यसो भनिरहँदा मलाई लियो टोल्स्टोयको त्यो एउटा कथा यहाँहरूले नेटबाट सर्च गर्नुहोस् या किताबै किन्न पाइन्छ, थ्री ग्रेटेस्ट थिङ्स इन लाइफ, सम्भवतः त्यस्तै शीर्षकमा छ कि जीवनका सबभन्दा ठुला तीन कुरा भन्ने, त्यो अद्भुत कथा छ। त्यो कथामा जीवनको सबभन्दा ठुला तीन कुरा के त भन्ने, त्यहाँ कथा बुनेको छ, लामो कथा छ, प्रसङ्ग बनाउँछ, अनि अन्ततः घटना क्रममा सबभन्दा ठुलो कुरा के हो भन्ने प्रमाणित गरिदिन्छ। सबभन्दा ठुलो पहिलो कुरो के त भन्नाले, जीवनमा सबभन्दा ठुलो कुरा भनेको द फर्स्ट थिङ इज द फ्युचर ठुलो हुँदैन, पास्ट ठुलो हुँदैन, प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। किनकि तपाईँले फ्युचरमा जे भयो त्यो गइसक्यो, सरी पास्टमा जे भयो त्यो गइसक्यो, यु क्यानट गो ब्याक टु द पास्ट। फ्युचरमा तपाईँ जानै सक्दैन किनकि इट हेजन्ट कम येट एन्ड इट विल नट कम येट। वेन एभर इट कम्स एज ए प्रेजेन्ट, राइट? फ्युचर भनेको हुँदैन क्या जिन्दगीमा, जब फ्युचर आउँछ त्यो प्रेजेन्ट भएर आउँछ। तपाईँले फ्युचर च्याप्पो कसैले समाउनु भयो, ओहो यो मेरो फ्युचर हो भने यो फ्युचर यी भयो भने त प्रेजेन्ट हुन्छ होइन। सो देयर इज नो फ्युचर इन लाइफ, राइट? फ्युचर डज नट एक्जिस्ट एक्सेप्ट इन युर ब्रेन। अनि फ्युचर भनेको के त भन्नाले, त्यो कल्पना मात्रै हो। अनि वाट यु हेभ द रियालिटी इज द प्रेजेन्ट, सो डोन्ट फलो द फ्युचर, प्रेज द प्रेजेन्ट क्या। बिस्तारै विकास आनन्द, डोन्ट फलो द फ्युचर, प्रेज द प्रेजेन्ट, कि भविष्यको पछि पछि लागेर वर्तमानलाई बर्बाद गर्छु। किनकि तपाईँ हाँस्न सक्ने यही बेला हो, अहिले हाँसेन भने फ्युचरमा हाँसिँदैन क्या। फ्युचरमा के थाहा, कोरोनाले च्याप्पो समातेर लग्यो भने ल हाँस्न त बाँकी नै थियो भनेर हुन्छ। All you can do, whatever you want to do, अहिले गर्न सक्नुहुन्छ, न पहिले न पछि। त्यसकारण द मोस्ट इम्पोर्टेन्ट टाइम इन युर लाइफ इज प्रेजेन्ट। त्यसकारण श्रीमतीलाई अँगालो हाल्नु छ, श्रीमानलाई हाल्नु छ, छोराछोरीलाई माया गर्नु छ, जे गर्नु छ अहिले गरिहाल्नु। एकचोटि कोरोना लागोस् अगाडि आउनु मिल्दैन, के गर्नु त? मर्नु पर्दैन, बिरामी हुँदा पनि केही गर्न सक्दैन। क्यान इमेजिन इट? सो द मोस्ट इम्पोर्टेन्ट एसेट इन यर लाइफ, तपाईँको जीवनको सबभन्दा ठुलो धन भनेको, यसरी यहाँ छाम्नुहोस् त, श्वास आइरहेको छ भने योभन्दा ठुलो धन नै छैन, किनकि यो गयो भने बाँकी केही पनि भएन। त्यस कारण यो भनेको त हावा हो, त्यसैले जिन्दगीको सबभन्दा ठुलो धन के हो? हावा हो, हावा क्या। जसरी गाडीमा त्यो टायर पङ्चर भयो हुँदाखेरि जाने के हो? केही पनि त जाने होइन, हावा त जाने हो। अब गाडी गुडाएर हेर्नुहोस् त, कार महँगो कार छ, हावा त फ्रीमा पाइन्छ। अब हावा ठुलो कि गाडी ठुलो, पङ्चर भएपछि थाहा हुन्छ। सो द मोस्ट इम्पोर्टेन्ट थिङ, द थ्री ग्रेटेस्ट थिङ्स इन लाइफ भनेकोमा पहिलो के त भन्नाले, प्रेजेन्ट टाइम, दिस रियल टाइम इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर, राइट? त्यसकारण जीवनमा तपाईँले जे गर्नु छ अहिले गर्ने हो, र अहिले गर्न नसकेका कुरा कहिल्यै गर्न पनि नसक्न बेर छैन, किनकि उमेर ढल्दैछ, राइट? एक दिन मर्नुपर्छ, त्यसकारण मर्न अगाडि जे गर्नु छ अहिल्यै गर्ने भएकोले प्रेज द प्रेजेन्ट। यो बेला जे जे छ त्यसप्रति तपाईँ धन्य हुनुहोस् र एक्सनमा रमाउनुहोस्। ओके, द फर्स्ट थिङ। अनि सेकेन्ड थिङ, हु इज द, अब सबभन्दा इम्पोर्टेन्ट काम के हो त जिन्दगीको? वाट इज द मोस्ट इम्पोर्टेन्ट जब, वर्क, वाट एभर यु से, है? जीवनको सबभन्दा इम्पोर्टेन्ट चिज के हो? त्यो लो टोल्स्टोयको प्रसङ्गमा आएको कुरा सबभन्दा इम्पोर्टेन्ट। अनि त्यहाँ कथा घुमाउँदै घुमाउँदै कहाँ ल्याउँछ त भन्नाले, सबभन्दा इम्पोर्टेन्ट चिज के हो? राजकाज गर्नु कि, राजनीति गर्नु कि, ड्राइभिङ गर्नु कि, अथवा घरमा श्रीमतीलाई श्रीमानलाई माया गर्नु कि,
के हो सबभन्दा ठुलो काम भन्ने लाग्छ नि हामीलाई दिमागमा, सबभन्दा ठुलो काम के हो, सबभन्दा ठुलो काम के हो, म सबभन्दा ठुलो काम गर्छु। अनि यो कथाको प्रसङ्ग घुमाउँदै कहाँ लिएर कथा टुङ्गो लगाउँछ भन्नाले सबभन्दा ठुलो काम केही पनि होइन। अहिले तपाईँको हातमा जे काम छ त्यही सबभन्दा ठुलो काम हो, किनकि त्यो काम गरिएन भने ज्यान जान सक्छ। किन इमेजिन इट, यो कोरोना लागेको बेलामा अस्पतालमा बसिरहेको बेलामा सबभन्दा ठुलो काम के हुन्छ? सबभन्दा ठुलो काम अक्सिजन तानेर बस्नु होइन र त्यसको कमी भयो भने ज्यान जान्छ, राइट? त्यसकारण अहिले वर्तमानमा मैले जे गर्नुपर्ने काम हो द्याट इज द मोस्ट इम्पोर्टेन्ट वर्क। मैले बन्दुक समातिरहँदा त्यो बन्दुक समात्ने काम नै सबभन्दा ठुलो हुन्छ। मैले चाहिँ वारमा गइरहँदा वारमा गइरहेको काम नै सबभन्दा ठुलो कुरा हुन्छ। टोयलेटमा बसिरहँदा सबभन्दा ठुलो काम के हुन्छ? दिशा गर्नु, नगर गर्नु सकेन भने थाहा हुन्छ ओहो पेट त बर्बाद भयो। खाना खाँदा सबभन्दा ठुलो काम के हुन्छ? त्यो खानाको स्वाद लिनु। त्यसकारण योर एक्सन मोमेन्ट टु मोमेन्ट, इन्जोय योर एक्सन मोमेन्ट टु मोमेन्ट, यही हो सबभन्दा ठुलो काम। किनकि तपाईँले जे गरिरहनु भएको छ नि त्यो गरेको चिजमा पूर्ण तयार डुब्नुहोस् न। खाना खाँदा स्वाद आहा, त्यो उमार्ने मान्छेले कति मेहनतले उमारेका हुन् हो, मजदुरले कति मेहनतले तपाईँको घरसम्म पुर्याएका हुन्, अनि पकाउने चाहिँ गृहिणीहरूले कति मेहनतले बनाएका हुन्, अनि त्यसमा मसाला बनाउनेहरूको आफ्नै रोल हुन्छ हो, ध्वनि गर्नेहरूको आफ्नै रोल हुन्छ। अरे यार, खाना तपाईँको मुखसम्म पुग्नलाई चाहिँ हजारौँ मान्छेको योगदान छ त्यहाँ। अनि मुखमा पुगिसकेपछि सबै बिर्सिएर मैले भोलि के गर्ने भनेर सोच्यो भने स्वादै आउँदैन। त्यसकारण वेन यु आर इटिङ इन्जोय इटिङ, वेन यु आर वाकिङ इन्जोय वाकिङ, वेन यु आर लभिङ इन्जोय लभिङ, वेन यु आर टकिङ इन्जोय टकिङ, वेन यु आर लिसनिङ इन्जोय लिसनिङ, वाट एभर यु आर डुइङ इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन युर लाइफ, नाइदर इन द फ्युचर न इन द पास्ट। किनकि जे गरिएको छ त्यसमा डुब्नु क्या, त्यसैमा डुब्नु, त्योभन्दा ठुलो प्रसाद के होला, राइट? अनि हामी त कस्तो भन्नाले नभएको कुरा सोचिरहेको हुन्छ, भएको कुरामा डुब्नै सक्दैन, अनि जहिले पनि टेन्सन। नभएको कुरा, नखाएको कुरा स्वादिलो लागेर हुन्छ? खाएको कुरा पो स्वाद लाग्नु लिनु पर्यो, नखाएको कुरा यो खानु पाएको भए त्यो खानु पाएको, त्यो त पाएको छैन। जुनै दिन खाइन्छ त्यो बेला खुसी हुँला, अहिले चाहिँ भएको कुरामा जेमा खाइरहेको छ त्यसमा डुब्नु आनन्द आउँछ। त्यसकारण द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ, द मोस्ट इम्पोर्टेन्ट वर्क इन लाइफ, in your life is what you are doing right now, right? yahi jindagi yaha bhanda agadi pani jindagi chaina, past yaha bhanda pachadi bhaneko kalpana ho, yaha bhanda agadi bhaneko samjana ho, the life is right here. This is beautiful mind, yeah? Whatever you are doing, right? ani yo ta kaam ko kura bha. अब सबभन्दा महत्त्वपूर्ण मान्छे को हो त तपाईँको जीवनमा? हु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन इन यर लाइफ? यो वाइफ, यो हस्बेन्ड, यो चिल्ड्रेन, यो बस, मेबी एनीबडी एल्स। सबै मान्छेको बुझाइ अलग अलग हुन्छ। जीवनमा सबभन्दा ठुलो को हो तपाईँलाई? मलाई मेरो नाति होला, कसैलाई मेरो चाहिँ हजुर बुवा होला, कसैलाई हामी सबैको एन्सर फरक फरक हुन्छ। तर लियो टल्स्टोयले चाहिँ एउटा गजबको कथा के बनायो त भन्नाले, एउटा मान्छे जाँदा जाँदै चाहिँ जङ्गलमा उसलाई चाहिँ बाण लाग्छ, बाण लागेर ढलिसकेपछि उसले चाहिँ त्यो बाण लागेको मान्छेले चाहिँ सम्झन्छ कि आफ्ना प्यारा प्यारा मान्छेहरू, उसले सबभन्दा माया गर्ने बाउ, उसले सबभन्दा माया गर्ने छोरा, उसको सबभन्दा मिल्ने साथी हो, उसलाई बाण लागेर ऊ ढलिरहेको छ। त्यो बेला एउटा मान्छे आउँछ, खोइ तिम्रो बाण छिक्दियो भनेर बाण चाहिँ छिक्दिन्छ, ऊ बच्छ। अनि त्यस बेला उनलाई पहिलोचोटि याद के हुन्छ त भन्नाले, ओहो मलाई परेको बेलामा त बाउ कता, श्रीमती कता, छोरा कता, राइट? परेको बेलामा मेरो नजिकको जो मान्छे बचाउनु त्यो होइन मलाई? सो हु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन इन युर लाइफ इज हु, जो तपाईँको नजिक छ, मेरो लागि तपाईँ, तपाईँको लागि म। क्यान इमेजिन इट, अहिलेको लागि, राइट? अहिलेको लागि मैले बोल्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, अहिले सबभन्दा इम्पोर्टेन्ट पर्सन तपाईँको सँगै बसेको मान्छे हुन्छ। यो उदाहरण दिएको मैले, हुन त अब यो जुम टक भएको कारणले गर्दा यो उदाहरण अलिक फितलो भयो, तर उदाहरण के त भन्नाले, अहिले तपाईँ यो जुम हेरिरहनु हुँदा तपाईँको दायाँ बायाँ को हुन्छ? श्रीमान हुन्छ, श्रीमती हुन्छ, भाइ हुन्छ, साथी हुन्छ, को हुनुहुन्छ?
But that person may be the most important person for you right now, right? At this kind, Juna Zik Macha, tell us salute to Gurnasik. Shabun the important manchin and Mundin. Nazdik was a good manchin matri the one I help Gurnasach. This can two manchin important manchin. Yes, ta Kuro Horko, somebody tar are a kajori which of the one, I mind. The Amile Buzneta, I'm remind you, right? Kiniki. कसैलाई चाहिँ शत्रु बनाउनु कसैलाई मित्र बनाउनु मैले आफूलाई दुखी बनाउनु मैले आफूलाई सुखी बनाउनु यो सबै केले गर्छ त माइन्डले गर्छ मेरी माइन्डले गर्छ त्यसकारण अब नगेन्द्र सरको क्वेशनमा फेरि म फर्कन्छु कि चाहिँ इनलाइटन चाहिँ कसरी हुने भन्ने कुरा इनलाइटन कसरी हुने भने थ्रो द लाइट अपन योर माइन्ड दैट इज इनलाइटनमेन्ट हो व्हेन यू नो योर माइन्ड द वे इट इज Enlightened Maniki, light Halno, Prakas Parno, enlightenment put the Samani or the Prakas Parno, Prakas and Sarma Pare the Bano. You Prakas Kamp or Nupori Banade, Miru Munli Kosirimala Bibu Banuncha, Miru Munli Kosirimala Gudiman Banuncha, Banikura, Jabama Buzuni, or Tibelama Bibu Bandin, or Tisila enlightenment Banikucha, Tisile, enlightenment co orthotain, Yeserizan Buzum, you Prashangama. Ki Hamru Jivanko sub. दुख सुख क्रिएट गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ त भन्नाले हाम्रै माइन्डले गरिरहेको हुन्छ यही सन्दर्भमा एउटा कुरा मैले थप्नु पर्ने कुरा के त भन्नाले मलाई दुःख हुन्छ नि बेला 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 हामी सबै मान्छेलाई दुःख हुन्छ त्यो दुःख भएको बेलामा हामीले दोष अरूलाई दिन्छौँ दाइलाई भाइलाई आमालाई छोरालाई छोरीलाई वेभर हामीले दोष दिने पात्रहरू थुप्रै छन् तर त्यो दुःख जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ एकचोटि माइन्डमा गएर हेर्नुहोस् त दुःख जाँदा हुन्छ माइन्डमा गएर हेर्नुहोस् त्यहाँ के हुन्छ त्यहाँ हाम्रो आग्रह हुन्छ के हुन्छ रे आग्रह आग्रह भनेको हाम्रो डिजायर हुन्छ यो मान्छेले यसो गरिदिनुपर्ने नेपालका नेताहरूले यसो गरिदिनुपर्ने जस्तै हाम्रो श्री लिम्बू सरको पीडा के त भन्नाले नेपालका नेताहरूले कतिलो काम गरिदिन् उहाँलाई पीडा भयो उहाँलाई पीडा नेपालको नेताहरूले केही नगरेर भएको हो कि उहाँको नेपालको नेताले यो गर्नै पर्छ भन्ने आग्रहले भएको दिस इज माई क्वेसन एन्ड यु हेभ टु आस्क दिस क्वेसन टु योरसेल्फ नेपालका नेताहरूले काम नगरेर पीडा भएको हो कि गर्नुपर्छ नेता भएपछि गर्नु पर्दैन जनताको भोट लिएर गएपछि भन्ने जुन आग्रह छ नि हाम्रो त्यो आग्रहले पीडा भएको होइन र अब यही कुरा सबै छोरा बिग्रिएर पीडा हुन्छ कि छोरा सप्रिनु नै पर्छ भन्ने आग्रहले पीडा हुन्छ अगेन आस्क योरसेल्फ त्यस्तै श्रीमतीले कुरा मानेन भनेकै कुरा मानेन मलाई त रिस उठ्छ तपाईँलाई रिस उठेको श्रीमतीले कुरा नमानेकोले हो कि उसले मेरो कुरा मान्नै पर्छ लोग्नेको कुरा मान्नु पर्दैन टस्नी भएर यो आग्रह होइन राइट यो आग्रह नभएको भए के हुन्थ्यो यदि तपाईँले आग्रह नगरेको भए के हुन्थ्यो देन देयर विल बी द अनकन्डिसनल लभ उसले तपाईँको कुरा मान्नु नमान्नु भनेको त उनको विवेकको कुरा हो तर मेरो इच्छाले के गरिदिन्छ उनको प्रेममा त्यो शङ्का गराइदिन्छ राइट किनकि मेरो इच्छा छ मेरो डिजायर छ मेरो डिजायर के मेरो कुरा उसले मान्नै पर्ने मेरो छोराले मेरो कुरा मान्नु पर्दैन मैले जन्माएको हुर्काएको उसको लागि के गरिनँ के गरिनँ यति कुरा पनि मान्नु पर्दैन बाबुको यो आग्रह होइन अनि मलाई च्वास्तो लाग्छ उसले कुरा छोराले कुरा नमानेकोले च्वास्तो लागेको हो कि उसले कुरा मान्नु पर्छ भन्ने चाहिँ मेरो आग्रहले Ask the question. See, Nagendra Nembang sir, you are talking about the enlightenment. I'm answering about the enlightenment. If you're really fond of enlightenment, you should know. You agrahale tapailai chai, you enlightenment bata bahira lyaeko cha, happiness bata. Arko shabdama, kati manchele enlightenment shabda chinda pani chindaina, bujhda pani bujhdaina. Happiness matra shabda prayog garau. Yo hamilai unconditionally happy hunu parne manche. जे गरे पनि दुखी भयो जे गरे पनि दुखी त्यसकारण बुझ्नुपर्ने हामी दुखी किन हुन्छ जहाँ जहाँ हामी दुःख हुन्छ नि हामीलाई चास लाग्छ त्यहाँनिर किन मलाई दुःख भएको भनेर छाम्नुहोस् त त्यहाँ मेरो एउटा आग्रह हुन्छ कि यसो हुँदैन यसो हुनुपर्छ दुईवटा आग्रहको दुईवटा स्वरूप हुन्छ यस्तो हुनै हुँदैन घरमा होस् परिवारमा होस् देशमा होस् यस्तो हुनै हुनु हुँदैन भन्ने एउटा आग्रह हुन्छ अथवा यस्तै हुनुपर्छ यस्तै नेता भनेको यस्तै हुनुपर्छ क्या दाई भनेको यस्तै हुनुपर्छ क्या बाउ भनेको यस्तै हुनुपर्छ क्या स्वास्नी भनेको यस्तै हुनुपर्छ क्या
हामीसँग त एकदमै चाहिँ गजबको माइन्ड सेट छ, यस्तो यस्तो हुनै हुँदैन, यस्तो यस्तो हुनै पर्छ क्या यार, अब भने जस्तो हुँदैन, अब रक्सी खान्छ मात्रै बस, किनकि भने जस्तो हुँदै हुँदैन, अनि चाहिँ मैने पिना सिख लिया, मैने जिना सिख लिया, अब पिएर बिर्सन पर्ने हुन्छ, किनकि भने जस्तो हुँदैन क्या दुनियाँमा, कहिले काहीँ चाहिँ हुन्छ तर अक्सर भने जस्तो केही पनि हुँदैन, अनि के गर्ने त मैले भने जस्तो नहुने भए भनेकै किन फेरि भनेकै किन, भने जस्तो हुँदैन, अब अचेलका छोराछोरीले आमा बाउको कुरा टेर्दैन भनेर बुझिसकेपछि उसलाई टेराउनु किन पर्यो, वाइ राइट, द्याट इज भेरी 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 इम्पोर्टेन्ट एनलाइटनिङ पोइन्ट। तपाईँ हामी जब जब दुखी हुन्छौँ नि मन कटक्क खान्छ, मलाई मन कटक्क किन खायो भन्ने बाहिर त हेर्दा चाहिँ बाउको कारण, आमाको कारण, दाईको कारण, नेताको कारण, भाइको कारण, के को कारण देखिन्छ, तर भित्र गयो भने अरूहरूको कारण बोक्रे कारण हो, तर भित्र गयो भने कारण को हुन्छ, आफ्नो डिजायर, आफ्नो आग्रह, आफ्नो एजम्सन, यस्तो हुनै पर्छ, यस्तो हुनै हुँदैन। अनि मान्छे रक्सी पिउँदाखेरि किन खुसी हुन्छन् त भन्नाले, यस्तो हुनै पर्छ पनि भन्न सक्दैन उसले, हुनै हुँदैन पनि भन्दैन उसले, उसको माइन्डै साइलेन्ट हुन्छ। त्यसकारण मैले भने नि ड्रग्स इज सर्टकट वे टु इनलाइटनमेन्ट, किनकि त्यो बेला ड्रग्सले के गर्छ, तपाईँको हाम्रा छोराछोरीले पनि ड्रग्स लिइरहेका छन्, हामीले रक्सी पिइरहेका छौँ, अनि हामीले रक्सी पिउँदा छोराछोरीले ड्रग्स लिँदा के गरेको तिनीहरूले भन्नाले, त्यही आग्रहलाई चाहिँ, त्यही आग्रहलाई फसाइदिएको क्या, जानी अन्जानी जब तपाईँले रक्सी पिउनुहुन्छ, आजै अब तपाईँ बिहान हुनुहुन्छ बेलुकातिर ट्राई गर्नुहोस्, एक एउटा चाहिँ रेड वाइन ल्याउनुहोस् एक बोतल चाहिँ मजाले चाहिँ खानुहोस्, अनि चाहिँ जीवनभरका पीडाहरू चाहिँ स्वाट्टै मेटिन्छ, अनि किन मेटेको पीडा रक्सीले होइन, त्यो बेला आग्रह, आग्रह मेटिन्छ, त्यसकारण रक्सीले असर देखाउँछ, आग्रह मेटिएन भने रक्सीले असरै देखाउँछ, याद राख्नुहोस्। त्यसकारण तपाईँलाई खुसी बनाएको रक्सीले होइन, खुसी बनाएको आग्रह समाप्त भएको, सो बिना आग्रह बाँच्न सक्नु, द्याट इज एनलाइटेन्ड लाइफ। त्यसैले भगवान बुद्धलाई हामी तथागत भन्छौँ, भगवान बुद्धका थुप्रै नाम मध्ये एउटा नाम हो तथागत, भनेको एज इट इज, आई क्यान एक्सेप्ट वाट एभर एज इट इज, जस्तो छ त्यस्तै मैले स्वीकार गर्न सकेँ भने म पनि तथागत हुन्छु, त्यसलाई तथाता भनिन्छ बुद्धिज्ममा, तथाता भनेको जस्तो सिचुएसन छ त्यो सिचुएसनमा मेरो कुनै आग्रह छैन, आई क्यान एक्सेप्ट द रियालिटी द वे इट इज, यानि सत्यलाई यथार्थलाई जस्तो छ त्यस्तै मेरो आग्रह बिना स्वीकार्न सकेँ भने आई एम एनलाइटन्ड। त्यसकारण एनलाइटनमेन्ट भनेको तथाता शब्दबाट या तथागत शब्दबाट बुझ्नुपर्छ, मेरो जिन्दगीभरको पीडा के त भन्नाले मेरो आग्रह एउटा हुन्छ, अब जस्तै उदाहरणको लागि हामी सबैले अहिले प्रवचन सुनिरहेका छौँ, अब यो प्रवचनमाथि तपाईँको आग्रह भयो भने दुःख हुन्छ, आग्रह भइदिएन भने खुसी हुन्छ, प्रवचनमाथि मात्रै के, श्रीमतीमाथि पनि त्यही हो, श्रीमानमाथि पनि त्यही हो, दाईमाथि भाइमाथि, सो क्यान वी लिभ द लाइफ विदाउट एनी एजम्सन, एनी आग्रह, राइट, द्याट इज एनलाइटन्ड लाइफ। अब त्यहाँसम्म पुग्नकै लागि मान्छेले अब के गर्नु पर्यो त भन्नाले, अब मेरो यो त पुरानो बानी, आग्रह गर्ने बानी, पुरानो बानी भएको कारणले गर्दा यहाँबाट बाहिर आउनुको लागि एउटा बाटो के लगाइयो, योग, ध्यान, प्राणायाम, यी कुराहरू साधनको रूपमा आए। जस्तै उदाहरणको लागि जब हामी चाहिँ अब एकछिन चाहिँ हामी प्राणायामको एउटा प्रयोग गऱ्यौँ, सबैले ट्राई गर्नुहोस् त, त्यसपछि हाम्रो माइन्ड चाहिँ शान्त भएर जान्छ, किन शान्त भएर जान्छ त भन्नाले त्यो बेला हाम्रो आग्रह नै कम भइदिन्छ, अनुमान माइन्ड शान्त भइदिन्छ, त्यसकारण मनलाई डाइरेक्ट शान्त गर्न नसकेको आग्रह त पुरानो, मेरो बाउबाजेको पनि आग्रह थियो, मेरा पुस्ताको आग्रह थियो, त्यो जिन्सबाट जेनेटिकल कोडबाट ममा सरेको छ, त्यसकारण यति कुरा सुन्नासाथ मैले आग्रह त बन्द गर्न सक्दिनँ, त्यसैले त्यसको लागि औषधिको रूपमा के आयो त भन्नाले मेडिटेसनका कुराहरू, प्राणायामका कुराहरू, साधनाका कुराहरू आएका हुन्। जस्तै अब एउटा उदाहरणको लागि यहाँहरूले ट्राई गर्नुहोला, नगेन्द्र सर हजुरले पनि बडा, हजुर त अब यो गुरु हुनुहुन्छ, सिकाउनु पर्यो यो सबैलाई, यो प्राणायाम ट्राई गर्नुहोस् है, नाकबाट श्वास तान्ने, मुखबाट छोड्ने, पहिला मलाई हेर्नुहोस् है, यसरी मैले ताने पुरा
पूरा जोड लगाएर बन्दुकबाट निस्केको गोली जस्तै श्वास निकाल्नु छ, गोला निकाल्नु छ, पुरा फाल्नुहोस् त्यो श्वास, फाल्दा पेट ढस्काउनुहोस्, फेरि श्वास तान्नुहोस्, यो कोरोना कालमा औषधि हो यो, गहिरो श्वास तान्ने, पुरा फाल्नुहोस् पेट ढस्काएर, पुरा बल लगाउनुहोस्। तपाईँ जीवनको लडाईँमा हुनुहुन्छ, अगाडि शत्रु छ, गोलीको ठाउँमा श्वासलाई थाल्नुहोस्, अलि फास्ट गर्नुहोस् त, अब पुरा श्वास बाहिर फालेर रोक्नुहोस्। यदि ब्लड प्रेसर हाई छ भने नरोक्नुहोस्, मुटुको रोग छ भने नरोक्नुहोस्, अरू सबैले रोक्नुहोस् जति सकिन्छ, फेरि श्वास तान्नुहोस्, तानेर रोक्नुहोस्, आधी मिनट भन्दा बढी श्वास रोक्न सक्यो भने कोरोनाले तपाईँलाई सितिमिति तपाईँको फोक्सो ड्यामेज गर्न सक्दैन। 45 मिनटदेखि 1 मिनट श्वास रोक्न सक्ने मान्छेको फोक्सो ड्यामेज हुँदैन। कोरोना कालमा डक्टरहरूले यही कुरा भनिरहेका छन्, श्वासलाई रोको रोको, जति लामो रोकिन्छ त्यति फोक्सोको क्यापासिटी बढ्छ, र कोरोना भइसकेपछि 10 सेकेन्ड पनि श्वास रोक्न सक्दैन। त्यस कारण श्वासको बारेमा के बुझौँ भन्नाले, आधी मिनट भन्दा कम श्वास मैले रोकिरहेको छु भने मेरो फोक्सोमा प्रब्लम छ भनेर बुझ्ने हो। यदि आधी मिनट भन्दा बढी मैले श्वास रोक्न सकेँ भने मेरो फोक्सो ठिक ठिकै हो। 45 सेकेन्ड श्वास रोक्न सकेँ भने राम्रो हो। 1 मिनट प्लस श्वास रोक्न सकेँ भने म कोरोनाबाट बच्ने चान्स 90% भन्दा बढी हुन्छ। क्यान इमेजिन इट, किनकि कोरोनाले अट्याक गर्ने ठाउँ चाहिँ फोक्सो हो। त्यसकारण यो कोरोना कालमा सबभन्दा बलियो पार्ने इम्युन सिस्टम र फोक्सोलाई हो। त्यसैले फोक्सोलाई बलियो पार्नको लागि यो फोक्सो बलियो भएन र तपाईँ कोरोना भएर चाहिँ बेडमा या चाहिँ भेन्टिलेटरमा बस्नु पर्यो भने नेपालको हिसाब गर्दा अस्ति हिसाब निकाल्यौँ हामीले, दिनको झन्डै 1 लाखको अक्सिजन लिनुपर्ने हुन्छ। 1 लाख दिनको, नेपालीहरू गरिब छन्, 1 लाख रुपियाँको अक्सिजन लिँदा लिँदै मान्छे बच्छ भन्ने ग्यारेन्टी हुँदैन, अक्सिजन पनि सकिन्छ, मान्छे पनि सकिएका छन्। त्यसकारण यो कुरा बुझ्नुहोस्, अक्सिजन त हामीले फ्रीमा पाइरहेका छौँ र त्यो तान्ने चाहिँ फोक्सो हो। त्यो फोक्सोमा चाहिँ हाम्रो 5000-6000 ml अक्सिजनलाई कन्ट्रोल गर्ने ताकत छ, तर दुर्भाग्य हामीले 500-600 ml मात्रै लिइरहेका छौँ। त्यसैले 10 गुणा बढी अक्सिजनको ट्याङ्क छ यहाँ, भर्नुहोस् त्यसलाई। ल फेरि अर्को राउन्ड, फ्रीमा छ, गहिरो सास, अब पुरै श्वास फाल्नुहोस्, रोक्नुहोस्, गहिरो श्वास तान्नुहोस्, रोक्नुहोस्, जति लामो रोक्न सक्यो आधी मिनट प्लस 45 सेकेन्ड, 1 मिनट रोक्न सक्यो भने फोक्सो चाहिँ मोस्ट पावरफुल हुन्छ।
ओके अब यो मैले नमुना मात्रै देखाएको यहाँलाई अब यो श्वास क्रिया गरिसकेपछि अनि मेडिटेसन भनेको यसपछि यो श्वास क्रिया कमसेकम तीन राउन्ड गर्नुस् अनि त्यसपछि आँखा बन्द गरेर अनि मेडिटेसनमा जान सकिन्छ मेडिटेसनको सिम्पल मेथडमा जाने हो भने भगवान बुद्धले जुन आनापाना सतीको कुरा गर्नुभयो त्यो सबभन्दा सजिलो विधि हो त्यसलाई अलिकति मोडिफाई गरेर श्वास चाहिँ पर्पसली नै बिस्तारै श्वास चाहिँ तान्दै ल्याउनुहोस् नाइटोदेखि बिस्तारै नाकसम्म आयो अब रोक्ने होइन यसमा फेरि बिस्तारै श्वास छोड्दै छोड्दै नाइटोसम्म फेरि बिस्तारै तान्दै तान्दै नाकसम्म नाकदेखि नाइटो नाइटोदेखि नाक नाकदेखि नाइटो पर्पसली श्वास चाहिँ तान्दै गर्नुहोस् पाँच मिनट दस मिनट अनि त्यसपछि अटोमेटिकल्ली तपाईँको मन एकाग्रित हुन्छ अनि नाक अनि श्वास तान्नु परेन नाकमा मात्रै यहाँ चाहिँ ध्यान केन्द्रित गर्नुहोस् जति जति ध्यान लाग्छ श्वास मसिनो हुँदै जान्छ अनि श्वास भित्र छिर्छ बाहिर आउँछ भित्र छिर्छ बाहिर आउँछ त्यसलाई हेरेर बस्नुहोस् जस्ट वाच इट द्याट इज अल अबाउट मेडिटेसन यो द फर्स्ट स्टेप अफ मेडिटेसन इज ड्याम सिम्पल ओके अब यहाँ हामीले मेडिटेसन गर्नु लागेको होइन यहाँ मैले नमुना के देखाएको भन्नाले यहाँहरूले सबभन्दा पहिला यो श्वास क्रिया गर्ने यसले चाहिँ तपाईँ कोरोना कालमा फोक्सोलाई बलियो पार्छ अनि अलि लामो गऱ्यो भने झुम्म परेर आउँछ अनि बल्ल थाहा हुन्छ रक्सी खाएर मात्र होइन श्वास खाएर भने झुम्म पर्दो रहेछ रक्सीलाई पैसा तिर्नुपर्छ यसलाई चाहिँ तिर्नु पर्दैन कतिले भन्छ सर यो श्वास क्रिया गर्दा रिङ आउँछ मान्छे त्यही रिङाउनको लागि भट्टीमा जान्छ यहाँ फ्रीमा रिङ्गाइरहनु भएको छ बधाई छ त्यसैले यो क्रिया यो चाहिँ यो पावर ब्रेथ चाहिँ गर्ने र यसपछि ध्यान आफै लाग्छ अत यो ध्यान लाग्ने भनेकै के त विचार कम आउँछ अनि विचार कम आउनु भनेको आग्रह कम हुनु हो यसो हुनु हुँदैन पनि छैन यसो हुनु पर्छ पनि छैन यो आग्रह जहाँ समाप्त हुन्छ लाइफ बिकम्स इनलाइटन Life becomes beautiful. So that is all about enlightenment. So, aba eudai prashna ko biswas tigrela ji ko prashna ko jawab ma yatro lama kura aara euda session sakeko cha ra biswas ji malai heriran bhako cha hai biswas ji biswas deep ji herira chu guru hajur hajur biswas sir hajur le england janda hamilai euda church ma lagnu bhathyo hajur hai haina ho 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 चर्चमा गएपछि मलाई ध्यान लागेको थियो त्यहाँ यति ऊर्जाको एनर्जीको फिलिङ गरेको थिएँ मैले त्यो चर्चको नाम भने चाहिँ मरि नै आउँदैन यो मुखलाई त्यो चर्चको कुन नाम पर्यो कुन ठाउँको चर्च पर्थ्यो त्यो सर क्यान्टरबरीको र युकेको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो कथिटोल क्यान्टरबरी कथिटोल र यो चर्च अफ इङ्ल्यान्ड यो प्रोटेस्टेन्टहरूको सबैभन्दा बिगेस्ट होली प्लेस छ अब चर्च अफ इङ्ल्यान्ड भनिन्छ क्विन इलिजाबेथले चाहिँ लिड गर्नुहुन्छ नि क्याथोलिकहरूको चाहिँ जोन पोपल भ्याटिकन सिटी भयो अनि प्रोटेस्टेन्टहरूको चाहिँ क्यान्टरबरी कथिड्रल ओके थ्याङ्क यू अनि मैले यो कुरा सर थ्याङ्क यू भेरी मच त्यहाँ लग्नुभयो तपाईँले मार्गदर्शन गर्नुभयो सहयोग गर्नुभयो थ्याङ्क यू भेरी मच अनि मैले यहाँ किन पनि कुरा यो उक्काउनु खोजेको भने त्यो त्यो मैले जीवनमा यस्ता पवित्र ठाउँहरूमा जाँदाखेरि अटोमेटिकली मेडिटेसन लागेको दुई चारवटा अनुभव छ एउटा अनुभव त मैले श्रावस्ती भन्ने चाहिँ भगवान् बुद्ध धेरै लामो बस्नुभएको एउटा ठाउँ छ त्यहाँ जाँदाखेरि पनि पहिलोचोटि त्यहाँ जाँदाखेरि आँखाबाट आँसु बरर आयो शरीरमा कम्पन आयो र मलाई मात्रै भएको हो कि अरूलाई पनि भएको भनेर दायाँ बायाँ हेर्दा हामीसँग गएका प्राय साथीहरूलाई एकदमै मेडिटेटिभ अब हिँडिरहेकै थिएँ त्यहाँ फेरि बसेको पनि होइन हिँडिरहेकै थिएँ आँखाबाट आँसु आउनु थालिसक्यो शरीरमा कम्पन हल्का कम्पन छुटिसकेको थियो यो त मलाई मात्रै भएको कि अरूलाई पनि भएको भनेर हेर्दाखेरि अरूलाई पनि भइरहेको थियो त्यो एउटा अनुभव त्यो भगवान् बुद्धको श्राइनमा श्राइन होइन भगवान् बुद्धको त्यो बिहारमा जाँदा त्यो श्रावस्ती इन्डियामा पर्छ त्यस्तै एकचोटि म कलकत्तामा स्वामी विवेकानन्दको जहाँ विवेकानन्दले अन्तिम समय बिताउनु भयो त्यो विवेकानन्दको श्राइनमा जाँदाखेरि पनि त्यस्तै त्यहाँ छिभित्र छिर्ना साथ चाहिँ झनननननननन इनर्जीले समाते जस्तो अनि अटोमेटिकली ध्यान लागेको थियो अनि मेरो तेस्रो अनुभव चाहिँ इङ्ल्यान्डको त्यो
चर्च अफ क्याथेड्रल क्याथेड्रल क्यान्टबरी चर्च अफ क्याथेड्रल तपाईँहरूलाई हामीले ध्यान पनि गरेको छौँ नि त्यहाँ त्यो एउटा गजबको एनर्जी चाहिँ आइरहेको थियो. आखिर चाहिँ त्यो एनर्जी ठाउँ ठाउँमा पनि हुन्छन् त्यो एनर्जीले कनेक्सन गर्दाखेरि पनि अनि हाम्रो विचार भावना कल्पना बिस्तारै शान्त हुँदै जान्छ अनि त्यो विचार भावना कल्पना शान्त हुनासाथ नै बिस्तारै हाम्रो आग्रह यो हुनुपर्छ यो हुनु हुँदैन भने जिन्दगीभरको हाम्रो जुन बानी छ नि त्यो एक क्षणको लागि चाहिँ बादल छाँटिएर सूर्यको प्रकाश देखिए जस्तै हाम्रो जिन्दगीभर भोगेको आग्रह दुराग्रह समाप्त हुन्छ अनि हामीले बडो शान्ति महसुस गर्छ बडो शान्ति आखिर यो कचकच गर्ने त यही आग्रह होइन यस्तो हुनुपर्छ यस्तो यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ यही हो शत्रु हो कि यो शत्रु रहन्जेल एनलाइटेन होइँदैन यो शत्रुलाई चिन्यो भने चाहिँ इनलाइटेन हुँदो रहेछ. त्यस कारण यहाँहरू पनि एकचोटि चाहिँ हाम्रो विश्वास सरको चाहिँ त्यो मार्गदर्शन मैले हामीले लिएर चाहिँ त्यहाँ पुगेर उहाँहरूले नै लग्नु भएको थियो लगे जस्तै एकचोटि चाहिँ ग्रुप बनाएर चाहिँ जानुहोस् त आँखा मात्रै चिम्म गर्नुहोस् काफी छ. अब मेरो यो फेरि एउटा अर्को आग्रह चाहिँ यसको मतलब चर्चमा जानु भनेको क्रिस्चियन हुनलाई पनि होइन भगवान बुद्धको कुरा सुन्नु हुने भनेको बुद्ध हुनु बौद्ध हुनुलाई पनि होइन हिन्दूको कुरा योग गर्नु भनेको हिन्दू हुनुलाई पनि होइन. तु हिन्दू बनेगा न मुसलमान बनेगा इन्सान के औलाद है इन्सान बनेगा. हामी त इन्सानियतको कुरा मात्रै गर्छौँ अनि ज्ञान जतैतिरबाट पनि लिन्छौँ. जसरी मौरीले चाहिँ मह त्यो चाकुमा मह थुपार्दाखेरि गुलाबबाट मात्रै छिक्छु भनेको भए मह नै आउँदैन. मौरीले सबैतिरको फुलबाट मह जम्मा गर्छ त्यस्तै हामीले पनि ज्ञान सबैतिरबाट लिन सकिन्छ. तर ज्ञान लिँदाखेरि अब चर्चमा गएपछि क्रिस्चियन हुने बिहारमा गएपछि बौद्ध हुने यो यो काम चाहिँ को आवश्यकता चाहिँ पर्दैन ज्ञान जहाँबाट पनि आउँछ. थ्याङ्क यू. अब हजुरहरूको क्वेसन्सहरू अरू छ भने म फेरि सम्बोधन गर्छु. हजुर धन्यवाद गुरुदेव. सम्पूर्ण उपस्थित मित्रहरू 10-20% इनलाइटन भइसक्नु होला आज नै. हाम्रो एमओ उहाँहरू सबैलाई इनलाइटनमेन्ट बनाउने गुरुदेव. ओके. इनलाइटनमेन्टको नाप्ने यन्त्र पनि चाहियो. हामी कति त इनलाइटन भइसकेका छौँ तर इनलाइटनको त्यो थाहा भएन. आज कृतिले हजुरले भर्खरै प्राणायाम गराउनु भएको छ मैले आज यहीँ सुनाउनु मन लाग्यो. ओके. आजभन्दा 11 वर्ष अगाडि पहिला हाम्रो धरानमा हाम्रो भाइ गजेन्द्रजीले आयोजना गर्नुभएको 9 दिने भू तपस्यामा पस्दा को 3 दिनमा चाहिँ यो प्राणायाम मैले गर्नुपर्ने भएको थियो गुरुदेव. अहिलेको स्थितिमा आउने थियो कोरोनामा महामारीमा बसे जस्तै मेरो स्थिति भएको थियो. पसेको 3 दिनमा चाहिँ म चाहिँ अन्तिममा पुगेको रहेछु मलाई थाहा भएन. निन्द्रामा थिएँ बढी भोक लागेको थियो. श्रीमतीले सपनामा चाहिँ श्रीमतीले खाना दिँदा पनि अघाइन अनि टेबलमा फलफुल सजाएको थियो सबै खाइसक्दा पनि अघाइन अनि श्रीमतीले खाना बसाउनु लाए. श्रीमतीले खाना बसाउनु भयो त्यो खाना चाहिँ राइस कुकरमा उम्लिँदा उम्लिँदै तातो तातै मैले खाइपठाउँदा पनि भोक मरेन. त्यो चाहिँ थिएछ. अनि त्यतिखेर म बिउजेँ. बिउजिँदा चाहिँ अघि तपाईँ हामीले गरेको जुन मैले गरिराखेको थिएँ मेरो चाहिँ जीवनमा पुगिराखेको रहेछ. त्यतिखेर धेरै तान्दै मुखबाट छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै गरिराखेको रहेछ सपनामा. अनि जीवनमा एकछिनपछि त्यो तान्नु परेन मेरो नर्मल जीवनमा आयो. त्यतिखेर चाहिँ मलाई इन्लाइटन भएको अनुभव भयो. शरीर एकदमै हल्का मनको विचारहरू सबै मर्यो. पहिलाको विगतकाहरू सबै बिर्सिगइयो. लाइफ चाहिँ यो भन्ने कुरा त्यतिखेर चाहिँ इन्लाइटन भइए जस्तो अनुभव छ. द इन्लाइटन छु छैन मलाई थाहा छैन. निन्द्रा त्यसरी बदलिँदो रहेछ. धेरैपट्टि मर्नु पर्नु रहेछ अनि बाँच्नुको बहुत आनन्द आउँदो रहेछ भन्ने कुरा थाहा भयो मलाई. र हजुरहरूले आज प्राणायाम सिक्नुभयो र प्राणायाम पनि गर्नुहोला. र यसै क्रममा हाम्रो ज्ञान गुरुङ दाइ तपाईँलाई आक्स टु अनम्युट गरे है. लो हजुर नेपालमा हुनुहुन्छ कि युकेमा हुनुहुन्छ? हाम्रो ज्ञान गुरुङले पहिला गुरुदेवलाई धेरै क्याम्पतिर घुमाउनु भएको थियो. गुरुदेव प्रति प्रश्नहरू केही छु नि? फक्सनमै छु, गुरुलाई चाहिँ सुनिरहेको छु. हजुर
क्वेशनहरू केही पनि छैन गुरुको चाहिँ सबै म फेसबुकबाट युट्युबबाट हेरिरहेको छु बहिनी धेरै फ्यान हुनुहुन्छ गुरुको है हजुर हामी त्यो दिनलाई सम्झिरहेका छौँ भविष्यमा फेरि हामी चाहिँ फेरि भेटौँला भन्ने आशा गर्छु गुरु ज्ञाम गुरुङजीको घरमा हामी एक दुई रात कति बसेका थियौँ अनि उहाँको म्यामले चाहिँ एकदमै प्रेमसँग हामीलाई एउटा सिरक चाहिँ उपहार दिनुभएको थियो त्यो सिरक चाहिँ हामीले चाहिँ केही समयसम्म युज गरिरह्यौँ त्यो क्वालिटीको सिरक चाहिँ यता खोज्दा चाहिँ नपाइरहेको अवस्था एउटा लेख्नु भएको छ अहिलेको महामारीलाई को बारेमा पनि रोकथामको के आग्रह के गर्न सकिन्छ यसलाई एक्सेप्ट गर्ने कि यसो आग्रहबाट बस्ने सरकार गुरुदेव हालको महामारीको रोकथामको सब्जेक्ट सुरु भइसकेको हो तर अलिकति यता उहाँ गुरुदेवको एकदमै महान वाणी सुन्नु मन लागेर आएको म तर अब अहिले चाहिँ म फेरि अघि त्यो मेयरको कान्छा भाइ जस्तै भयो अब यस्तो छाडेर जानु पर्यो उपस्थित भइदिनु होला सोल्टी साहब कहिले छ होइन फेरि भएर म हजुरलाई धन्यवाद हजुरको उपस्थिति नै एकदमै राम्रो हो भाइ पनि जाने होला मसँग अब यहाँनिर अलिकति कुरा एकै दिनमा सबै कुरा क्लियर हुँदैन त्यसकारण मैले क्लियर के पार्नुपर्छ भने जस्तै अब यो महामारी भइरहेको बेलामा महामारीलाई चाहिँ हामीले यो आग्रह नगरिकन स्वीकार गर्ने कि केही गर्ने भन्ने जुन कुरा छ नि यो महामारी पर्नु भनेको यो त आग्रहको कुरा होइन किनकि यो त रियल प्रब्लम हो आग्रह भनेको त रियल प्रब्लम नभएको ठाउँमा गर्ने हो हामीले मेरो छोरा यस्तै हुनुपर्छ छोरी यस्तै हुनुपर्छ देशका नेता यस्तै हुनुपर्छ यो चाहिँ आग्रहको कुरा भयो तर अहिले जुन हामीलाई परिरहेको छ नि समस्या जस्तै भोक लाग्यो भने अब भोकलाई स्वीकार गर्ने आग्रह यो मेरो चाहिँ अब खाने आग्रह छोडौँ भन्ने त परेन त्यहाँ त खाएर चाहिँ पेट भर्नु पर्यो निद्रा लाग्यो भने मेरो यो आग्रह भन्नु त भएन त्यसकारण निड र विल यहाँ दुईवटा कुरा छ द निड एन्ड विल निडहरू भनेको जस्तै घाँस बाँस कपासका कुराहरू भनेको निड भयो त्यस्तै रोग लाग्यो भने चाहिँ त्यसलाई रोगबाट बाहिर आउने अनि अपरजत कुनै समस्या पर्यो भने त्यो समस्यालाई चाहिँ सल्टाउने यो जम्मै निड्स हो त्यसकारण आग्रह हो कि यो निड हो भनेर पहिला थाहा पाउनुको लागि यो मैले मेरो बसमा त्यसलाई चेन्ज गर्ने मेरो बसमा छ भने त्यो चाहिँ गरिहाल्ने हो त्यो निड होइन मेरो बसमा छैन भने त्यो आग्रह मात्र हो जसरी अघि चाहिँ हाम्रो श्री सरले के भन्नुभयो भने नेपालका नेताहरूले चाहिँ जनतालाई अर्ग्यालाई गरे र यिनीहरूलाई ठाउँमा ल्याउनु पर्यो यो चाहिँ निड होइन क्या यो चाहिँ डिजायर किनकि उनीहरूलाई चाहिँ हामीले ठाउँमा ल्याउने भनेको हाम्रो काम होइन कसैले पनि कसैलाई ठाउँमा ल्याउनै सक्दैन पहिलो कुरा यो त हाम्रो विल हो हाम्रो डिजायर हो क्या उनीहरू राम्रो भइदिन्छ हामीले त भोट हाल्ने बेलामा सोच्ने कुरा हो हामीले चाहिँ जे पाइ त्यही नेतालाई चाहिँ भोट हालिदिने अनि चाहिँ पछि गएर चाहिँ उनीहरू सुध्रियोस् भने सर्पलाई भोट हालिदिएपछि त उसले त टोक्छ पास भएपछि नेता भएपछि त जति जति आशीर्वाद आउनुमा आउँछ गौमनले त ट्वाक ट्वाक टोकेर पठाइदिन्छ किनकि उसको स्वभाव टोक्ने भएपछि टोक्दैन त्यसकारण हामीले त्यो नेता चुन्दै गलत गरेको हो यसबाट सिक्ने पाठ त त्यति मात्रै हो कि पार्टीलाई भोट हाल्नु हुँदैन राम्रो मान्छेलाई भोट हाल्नुपर्छ कुनै पनि पार्टीलाई भोट हाल्ने होइन पार्टीको गुलाम हुनु हुँदैन राम्रो मान्छेलाई चाहिँ फलो गर्नुपर्छ चाहे कुनै पनि पार्टीबाट जाओस् मलाई चाहिँ पार्टीसँग मतलब गरेर होइन कि राम्रो मान्छेलाई समात्ने अब हजुरहरू त इङ्ल्यान्डको चाहिँ नागरिक भइसक्नु भयो यहाँ पनि पोलिसी त्यही हुनुपर्छ यो टोरी पार्टीलाई चाहिँ दिने कि या चाहिँ अर्को कुनै पार्टीलाई दिने भनेर चाहिँ जाने नै होइन भोट राम्रो मान्छे उठ्यो भने जसलाई दिए पनि भयो नराम्रो उठ्यो भने चाहिँ किन दिनु पर्यो भोट नदिने अधिकार पनि त छैन राइट
त्यसकारण अहिले हामीले यो कोरोना कालमा चाहिँ जे गर्नुपर्ने हो त्यो जम्मै निड हो क्या. निड भनेको मान्छेलाई चाहिँ गाह्रो परिरहेको बेलामा मैले सक्ने सहयोग गर्नु त्यो निड हो, र मैले आफूलाई चाहिँ बचाउनु निड हो. त्यसकारण त्यो मेरो विल होइन, त्यो निड हो. त्यो निड हो भने त्यहाँ गर्ने नै हो, त्यसलाई आग्रह भनिँदैन. तर होइन अब नगरे पनि हुने कुरा खालि मेरो इच्छा मात्रै. देशका मान्छे जस्तै मेरो छोरा छोरी हुन्छ नि, त्यसका त्यसप्रति उसले राम्रो नम्बरमा पास गरिदियोस्, ऊ महान मान्छे भइदियोस्, यो निड हो कि डिजायर हो? भन्नाले यो त प्योरै मेरो आग्रह हो नि, त्यो आग्रहले मलाई चाहिँ दुःख दिन्छ. त्यसकारण आग्रह र यो निडलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्छ. कोरोना कालमा चाहिँ यो निड भएकोले एक दुईवटा कुरा अझै थप्छु. जस्तै पोस्ट कोरोना कोभिड सिन्ड्रोम भनेर अहिले त ब्ल्याक फङ्गसले दुःख दिइरहेको छ, पहेँलो फङ्गस आइरहेको छ, येलो फङ्गस, व्हाइट फङ्गस, यो त थुप्रो कम्प्लिकेसन छ. त्यसकारण चाहिँ कोरोना कालपछि पनि छ महिनासम्म मान्छेहरूलाई चाहिँ विभिन्न किसिमका यो कोभिडको लक्षण इन्क्लुडिङ मानसिक समस्याको लक्षण पनि देखा पर्छ भनेको छ. त्यसकारण यो बेला चाहिँ हामीले कोभिडबाट बच्नको लागि योभन्दा अगाडि हजुरहरूको संवादमा 10 चाहिँ मैले नेचुरल भ्याक्सिन भनेको थिएँ, त्यो भ्याक्सिनलाई चाहिँ प्रयोग गर्नुपर्छ. त्यसलाई प्रयोग गर्नुभयो भने मात्रै कोरोना लागिसकेपछि पनि त्यो प्रब्लम चाहिँ कम्प्लिकेटेड हुँदैन. यहाँनिर बुझ्नुपर्ने एउटा कुरा, जस्तै कोरोना लागिसकेपछि यो रगत चाहिँ बाक्लो हुने चाहिँ चान्स बढ्छ. रगत बाक्लो भएपछि हार्ट डिजिज भएर चाहिँ कति मान्छे बितिरहेका छन्, कोरोनाबाट निको हुँदा पनि हार्ट डिजिजको कारणले चाहिँ गइरहेका छन्. त्यसकारण कोरोनाबाट बाहिर आइसकेपछि पनि, कोरोना लाग्न अगाडि पनि तपाईँको खानामा काँचो लसुन दिनको चाहिँ 4 पोटी, अब इङ्ल्यान्डमा त ठुल्ठुलै पाउँदो होला, 2 बिहान 2 बेलुका सलादसँग काटेर राख्नुहोस्, 2 बिहान 2 बेलुका यो चाहिँ नबिर्सिकन खानुहोस्. अनि बिहान उठ्न साथ कागती पानी चाहिँ खाने गर्नुहोस् नै, कागती एउटा कागती चाहिँ निचोर्नुहोस् कागती पानी, त्यसले भिटामिन सीको अभावलाई चाहिँ पूर्ति गर्छ. यो कोरोना कालमा सबभन्दा इम्पोर्टेन्ट भिटामिन सी हुन्छ. र भिटामिन डी, इङ्ल्यान्डको प्रब्लम के त घाम चाहिँ कम लाग्ने भएकोले त्यो भिटामिन डीको कमीबाट पनि कोरोनाले एट्याक गर्ने चान्स बढी हुन्छ र भइसकेपछि निको हुन गाह्रो हुन्छ. त्यसकारण भिटामिन डीको लागि घाम लाग्यो कि लुगा खोलिहाल्ने काम गर्नु पर्यो, घाम लाग्यो कि लुगा खोल्नु पर्यो. अनि भिटामिन डी आउने थोरै खाना छ, त्यसमध्ये एउटा हो च्याउ, अनि अन्डा, अनि दुध र दही. यो मिल्क प्रडक्ट अलिकति बढाउनु पर्यो, अनि च्याउ दैनिक रूपमा खानु पर्यो. र यो बेला चाहिँ खानै नहुने चिज भनेको जङ्क फुडहरू सकभर नखाने. र डक्टरहरूले भनेका छन् यो कुरा बुझ्नुहोस्, यो कोरोना कालमा सबभन्दा ठुलो समस्या भनेको हामीले खाइरहेको भात समस्या हुन्छ. नेपालीहरू त भात खान साह्रै रुचाउँछन्, कार्बोहाइड्रेट, भात मात्रै होइन सबै कार्बोहाइड्रेट. किनकि कोरोना भन्ने यो प्राणी बाँच्ने नै केमा त भन्नाले उनको खाना नै कार्बोहाइड्रेट. जसरी नेपालीहरूले भात रुचाउँछ, त्यस्तै चाहिँ कोरोनाले रुचाउने चिज पनि कार्बोहाइड्रेटै भएको कारणले गर्दा अहिले चाहिँ साउन्ड रोकियो गुरुदेवको. गोमा दिदी, केही भयो? ए हजुर, सुनिँदैछ गुरुदेव हजुर. ओके, फलफुलको मात्रा बढाउनुहोस्, दिनको कम्तीमा चाहिँ 200-400 ग्राम फलफुल. यो चाहिँ WHOले अगाडि नै भनिसकेको कुरा, 400 ग्रामदेखि 500 ग्राम, आधा किलो जति फलफुल दिनभरिमा प्रयोग गर्नुहोस्, अनि भातलाई घटाउनुहोस्, अनि प्रोटिनलाई बढाउनुहोस्. यदि तपाईँलाई चाहिँ युरिक एसिडको समस्या छैन भने प्रोटिनलाई चाहिँ बढाउनुहोस्, त्यसमा चाहिँ सबभन्दा बेस्ट चाहिँ फिस हो. फिसमा पनि साल्मोनका कहना है क्या, फिसलाई सबभन्दा राम्रो साल्मोन जस्तो, हेरिङ, म्याक्रेल, ट्युना, यी फिसहरू जसमा बढी चाहिँ ओइल हुन्छ त्यो फिसलाई चाहिँ बढाउनुहोस्. सबभन्दा राम्रो प्रोटिन भनेको फिसै हो. अनि चिकन्सहरू बढाउन सकिन्छ, रेड मिट चाहिँ कम गर्नुहोस्. अब अगाडि चाहिँ जति तपाईँले मासु खाइरहनु भएको छ, अन्डा खाइरहनु भएको छ, त्यसलाई बढाएर भातलाई घटाउने समय हो यो. किनकि कोरोना कालमा तपाईँको लागि एट्याक गर्ने फ्याक्टर भनेको कार्बोहाइड्रेट हुन्छ, किनकि कार्बोहाइड्रेट तपाईँको पनि खाना, कोरोनाको पनि खाना. त्यसकारण कार्बोहाइड्रेट घटाएर फलफुल बढाउने, सलाद बढाउने, र चाहिँ प्रोटिन चाहिँ बढाउने, र भात चाहिँ घटाउने.
खटौ नि अझ भात त नखा पनि हुन्छ हामी भातेहरूले त धेरै भात खायौँ नि त्यस कारण नेपालीहरूलाई भातै भनिन्छ अब यो बेलामा भातलाई सकभर नखाउँ यस्तो डाइटलाई केटोजेनिक डाइट भनिन्छ नेटमा एकचोटि चाहिँ सर्च गर्नुहोस् यो डायबिटिजवालाको औषधिको रूपमा डायबिटिज औषधि बिना नै निको पार्ने हो वेट धेरै भएको मान्छेको वेट चाहिँ औषधि बिना नै चाहिँ स्वाट घटाउने इच्छा छ भने पनि डक्टर्सहरूले सुझाव दिने डाइटको नाम हो यो डाइटलाई के भनिन्छ केटोजेनिक डाइट केइटिओ केटो जेनिक भनेको जेई सरी जिई एनआइसी जेनिक यो केटोजेनिक डाइट भनिन्छ त्यो चेक गर्नु होला नमस्कार गुरुदेव भेरी हजुर गुरुदेव भर्खरै कुरा गर्यौँ उहाँकै बारेमा हो यसको बारेमा आजको कार्यक्रम एकदमै नरेन्द्रजी एक मिनट बोल्नु पर्यो तपाईँको एकदमै पहिला पाँच थर समाज सेवाको अध्यक्ष हुनुहुन्थ्यो उहाँको घरमा पनि गएको थियौँ हामी उहाँकै नाम लिनु उहाँ आफै आउनुभयो बोल्नु बोल्नु चाहनुहुन्छ गुरुसँग लु हजुरलाई फ्लोर खुल्ला केही लामो हुन्छ मैले हजुरलाई धेरै टाइम त लिन्न मैले चानसमा सब्जेक्ट नमिले पनि कोरोनाको विषयमा चाहिँ अलिकति जान्न खोजेको चाहिँ गाउँघरतिर पनि हामीले अहिले यहाँबाट फोन गरेर केही कुरा एडभाइज गर्न सकिन्छ भनेर त्यो पनि सोधेँ त्यसको लागि हजुरले भनिदिनुभयो धेरै धेरै धन्यवाद र दोस्रो कुरा चाहिँ अहिले यो यो युरिक एसिड भएको मान्छेलाई लेमनले अलिकति असर गर्छ पनि भन्ने सुनिन्छ त्यो विषयमा पनि सानो भनिदिनु होला अनि लास्टमा चाहिँ यो जस्तै अब हाम्रो नगेन्द्रजी र हजुरलाई यो चाहिँ मेरो एउटा के भनौँ एडभाइस अथवा कुनै किसिमको एउटा रिक्वेस्ट जस्तै अब हाम्रो नगेन्द्रजीको भाइ पाँच थर जिल्लामा बस्नुहुन्छ उहाँ अहिले काठमाडौँमा बसे पनि तपाईँले चाहिँ त्यो जिल्ला जिल्लाको यस्तो राम्रो राम्रो एक दुईजना मान्छेलाई ल्याएर चाहिँ तपाईँको जुन अहिलेको यो योगाहरूलाई चाहिँ गाउँ गाउँमा चाहिँ उहाँहरूलाई पठाएर कुनै सजेसन दिँदाखेरि सिकाउँदा कस्तो होला किनभने मैले इभन मेरो आफ्नै भतिजी पनि नर्स स्टाफ नर्स हो उसैलाई ब्लड प्रेसर आइदियो मैले यहाँबाट चाहिँ उसलाई चाहिँ युट्युब हजुरको हेरेर चाहिँ मैले ट्याक्कै उसलाई त्यो गराएको उसले मलाई एडभाइस गर्यो कि यो त गाउँ गाउँतिर पनि एकदम जरुरी रहेछ अङ्कल भनेर चाहिँ मेरो भतिजीले उहाँ अहिले अमरपुरमा नर्स स्टाफ नर्स हुनुहुन्छ होइन उहाँले मलाई एडभाइस गर्नुभयो त्यसले गर्दाखेरि यस्तो तपाईँको शिक्षा पाएको कुनै साथीभाइहरूलाई यसरी जिल्ला जिल्लामा चाहिँ पठाएर अथवा हाम्रो नगेन्द्रजीले चाहिँ यहाँबाट चाहिँ कुनै अब यताबाट कुनै अब बिना आर्थिक स्रोत त हुने कुरो त भएन यो कुरा पनि त्यो पनि अलिक कुनै हाम्रो अब यहाँ विज्ञ अब एकदमै माथि संस्थातिर भएको दाजुभाइहरू पनि यहाँनिर भएको बेलामा यो गर्यो भने चाहिँ फ्युचरमा सायद गाउँघरतिर पनि बुढापाकालाई यो जोड्ने दुख्ने विभिन्नलाई चाहिँ केही राम्रो होला कि किनभने म पनि युरिक एसिड भएको मान्छे मैले चाहिँ यो तपाईँको योगालाई चाहिँ दिनमा एकपल्ट ड्युटीमा पनि गर्दै गरेको हुन्छु अनि तपाईँको त्यो जुन पाँचवटा कुरा छ त्यो अर्काको कुरा नसुन्ने नेगेटिभ चाहिँ कहिल्यै पनि नलिने भन्ने कुरा चाहिँ दिनमा एकपल्ट बेलुका चाहिँ मैले सुनेको हुन्छु त्यसले गर्दाखेरि धेरै धन्यवाद आज आइदिनु भयो यसको लागि पछि पछि पनि हामी चाहिँ कन्टिन्यू जोइन गर्ने कोसिस गर्छौँ धेरै नमस्कार थ्याङ्क यू हजुरको सुझावको लागि धन्यवाद छ तर नेपालमा अहिलेको स्थिति के छ भन्नाले लकडाउन छ पुरा देशमा त्यसैले भौतिक रूपमा त कोही पनि मान्छे एउटा जिल्लाबाट अर्को जिल्लामा जाने चान्स छैन तर यही जुमको माध्यमबाट नै अहिले जे जति भइरहेको छ कार्यक्रम सबैले जुमैबाट गरिरहेका छन् र भौतिक उपस्थिति अहिले सम्भव नभएको अवस्था अनि जुमको माध्यमबाट त्यो सम्भव छ त्यो मिलाउन सक्यो भने अब जिल्ला जिल्लामा मान्छेलाई कसैले जुम चाहिँ एकजनाले चलाएर अरूलाई चाहिँ बोलाएर यसरी चाहिँ संवाद चाहिँ गराउन सकिन्छ किनकि जुममा त भेलै पार्न सकिन्छ एउटा क्लास जस्तो गाउँघरका मान्छेलाई एउटा क्लासमा राखिदिने अनि जुमबाट क्लास दिन सकिन्छ त्यो काम चाहिँ गर्न सकिन्छ अनि युरिक एसिडको चाहिँ सवालमा यहाँलाई मेरो सानो सल्लाह के छ त भने युरिक एसिड भएको मान्छेले माछा मासु आदि इत्यादि प्रोटिन
कम खानु भन्ने त छँदैछ, त्यो त डक्टरहरूले भन्ने कुरा भयो, तर डक्टरहरूले नभन्ने कुरा, तर एकदम क्रुसियल कुरा के त भने युरिक एसिड भएको मान्छेले चाहिँ चिनी चाहिँ फिटिक्कै खानु हुँदैन। यो चिनी चाहिँ खायो भने दुखाइ चाहिँ बढ्दै जान्छ र यसले युरिक एसिड चाहिँ शान्त कहिले हुँदैन। त्यसकारण अब चिनीको सट्टा स्टेभिया भन्ने एउटा नेचुरल औषधि पाइन्छ जो चाहिँ जडीबुटीबाट बन्छ, स्टेभिया भनिन्छ। चिनीको ठाउँमा गुलियो पार्नलाई युज गर्ने चिज भनेको स्टेभिया हो। त्यसले असर केही पनि गर्दैन सुगरमा पनि। यो सुगर फ्री युज गर्ने होइन, सुगर फ्री भनेको चाहिँ फेरि नेचुरल होइन, त्यसको पनि साइड इफेक्ट हुन्छ। स्टेभिया भन्ने चाहिँ जडीबुटीबाटै बन्ने भएकोले त्यो नेचुरल हो, इङ्ल्यान्डमा पनि पाइन्छ, त्यो मैले म इङ्ल्यान्ड बस्दा पनि देखेकै कुरा हो। यसलाई चाहिँ खोज्नुहोस्। अनि नेपालमा पाइने एउटा जडीबुटी छ जसलाई चाहिँ गुर्जो भनिन्छ। यो कोरोना कालमा सुत्ने बेलामा हल्दी र बेसार, सरी हल्दी र दुध र बेसार र दुध भनौँ न, दुधमा आधी चम्चा चाहिँ बेसार घोलेर पिउने हो भने निद्रा पनि मस्त लाग्ने र त्यो कोरोनाबाट चाहिँ जोगिनुको लागि पनि यो बेसारले पनि सहयोग गर्छ भन्ने कुरा आइरहेको छ। त्यसकारण सबै हामी गाउँघरका साथीहरूलाई समाजलाई चाहिँ सुझाव के दिनु पर्यो भने गाउँमा त दुध जति पनि पाइन्छ अनि बेसार पनि पाइने भयो, तर सुत्ने बेलामा चाहिँ आधी चम्चा जति बेसार घोलेर दुध बेसार खाइयो भने निद्रा राम्रो लाग्ने र कोरोनाबाट एक हदसम्म बचाउने गर्छ। र गुर्जो भन्ने एउटा जडीबुटी छ, त्यो गुर्जो जडीबुटी चाहिँ दैनिक चाहिँ प्रयोग गर्ने हो भने यसले कोरोनाबाट पनि एक हदसम्म बचाउने भन्ने नै कुरा छ। र ज्वाइन्ट पेन खास गरी यो युरिक एसिडको यो नेचुरल औषधि मध्ये एउटा औषधि हो गुर्जो। अब यो गुर्जो चाहिँ टिनोस्पोरा भनिन्छ इङ्ग्लिसमा। तपाईँ इङ्ल्यान्डमा गएर चाहिँ हेल्थ फुड स्टोरमा गएर चाहिँ खोज्नुहोस् त, हेरेन एन्ड ब्यारेट के एउटा छ नि, होल्यान्ड एन्ड ब्यारेट त्यहाँ गएर चाहिँ एक्चुली हेर्नुहोस्, टिनोस्पोरा भनिन्छ इङ्ग्लिसमा। त्यो टिनोस्पोराको चाहिँ चिया, त्यसको चिया नै पाइन्छ, चिया चाहिँ खाने गर्नुहोस्। त्यसले युरिक एसिडलाई पनि फाल्छ र साथसाथै इम्युन सिस्टम चाहिँ पनि बढाइदिन्छ र कोरोनाबाट जोगिनको लागि यो जडीबुटीले पनि काम गर्छ।